हैन क्वेशन छ भने चाहिँ सोध्ने है नडराइकन नलजाइकन अलराइट सो वर्क स्पेस भन्यो अलराइट सो आई युज दिस वर्क स्पेस है सो इक्लिप्स चलाउँदै छौं सो पहिला सबभन्दा पहिला अस्तिकै डिजाइनलाई चाहिँ हामी के गर्छौं त भन्दा उसमा वर्कआउट गर्छौं सो स्ट्र्याटेजी प्याटर्नमा पहिला खेल्छौं है ओके सो एकछिन चाहिँ नि गरेर राखिरहेको थिएँ मैले ठीक छ सो यो चाहिँ विन्डोमा जाउँ हाम्रो अब यहाँ चाहिँ कहाँ गएर मिलाउने अब प्रिफरेन्सेसमा जाउँ गइसकेपछि यहाँ पनि गएर अब के वेयर इज द फिल्टरमा FONT फन्ट है त्यो टेक्स्टै बढाउला है सो फन्ट गइसकेपछि यहाँ कहाँ छ फन्टमा चाहिँ के गर्ने त अब यहाँ कहाँ छ खै ओके सो के को त जाभाको है सो जाभाको चाहिँ फन्टमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि प्रपर डिजाइन यहाँ भयो सो यसमा चाहिँ ओके एडिट सो एडिट गइसकेपछि हाम्रो साइज चाहिँ 26 हैन 26 बेसी भयो 24 भइ पुग्छ कि 22 गर्ने अर्को आइडी थियो नि त है सो 22 गए पुग्छ होला ठीक छ सो ओके गरे खै के भयो त कुछ हुआ कन्ट्रोल प्लस प्लस ए काम गरिहाल्दो रहेछ नि ओके सो जस्तै अस्ति हामीले गरेको पार्टलाई चाहिँ फेरि म रिक्याप गर्छु है सो क्लोज अदर्स ओके सो वर्कमा जाउँ फाइलमा चाहिँ नयाँ जावा प्रोजेक्ट क्रिएट गरे सो जावा प्रोजेक्टमा चाहिँ प्रोजेक्टको नाम चाहिँ हाम्रो के हो त भने AJV 17004 प्याटर्न क्लास 2 भन्यो सरी 2 है सो डिजाइन प्याटर्न भयो त्यसपछि आएर नेक्स्ट गर्यो एन्ड देन ओके क्रिएट सोर्स कोड ब्ला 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 फिनिश गर्दै ओके सो यो प्रोजेक्टलाई चाहिँ मैले के गर्दै क्लोज गर्दै छ क्लोज के हो ओके सो SRC फोल्डर भयो यसको मतलब के हो त सोर्स कोड है सो सोर्स कोड राख्ने भयो यहाँ चाहिँ मैले नयाँ एउटा चाहिँ के गरेँ जावाको प्याकेज क्रिएट गरेँ अनि सिधै मैले क्लास क्रिएट गरेँ ठीक छ सो क्लास चाहिँ मेरो के हो त भन्दाखेरि यहाँ चाहिँ तपाईको पब्लिक स्ट्याटिक भोइड मेन राख्ने भन्यो ठीक छ यसलाई सेलेक्ट गर्यो त्यसपछि आएर क्लासको नेम के हो प्याकेज डिफल्ट प्याकेजमा चाहिँ यसले चाहिँ com.lapleapfrog.design design pattrns patterns भन्यो ठीक छ सो क्लासको नाम चाहिँ मैले के लेखेँ program.java भन्यो त्यसपछि आएर फिनिश गरिदियो द्याट्स इट हैन सो यो गरिसकेपछि अलराइट सो सिम्पली यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि फन्ट फर्मेट पुग्छ है साइज कि अझै बढाउँ पुग्छ है ठीक छ नाउ यो डिजाइन प्याटर्न अन्तर्गत जस्तै फर एक्जाम्पल हामीले के गरेको थियौँ त हल्का रिक्याप गरौँ त हैन जस्तै फर एक्जाम्पल डबलमा चाहिँ x = 10 y = 20 गरेको थियौँ ठीक छ सो 20 गर्यौं त्यसपछि आएर इफ जस्तै ch int ch = चाहिँ 1 अथवा चाहिँ के हो तपाईको 1 गर्यौं चोइस के हुन सक्छ त 1 2 3 4 हुन सक्छ हो सो यसमा चाहिँ तपाईको इफ ch = गर्छ या त switch स्विच के स्विचमा चाहिँ ch केस 1 हुँदाखेरि के गर्नु त भन्दाखेरि तपाईको चाहिँ ओके सो लेट्स से ओके सो टोटलमा चाहिँ लेट्स से डबलमा चाहिँ टोटल इक्वल्स टु चाहिँ टोटल आएछ 0 भन्यो ओके सो टोटल इक्वल्स टु x + y गर्यो सो ब्रेक ओके सो यहाँ चाहिँ 1 भएमा यो गर्ने 2 भएमा यो गर्ने 3 भएमा यो गर्ने ल 4 भएमा के भयो 1 2 सो 3 ओके सो 3 सम्मलाई राखौं हैन ओके सो फर्मेट भन्ने छ यहाँ फर्मेट छैन ओके क्या दुःख लाग्दो चीज त ओके स्विचमा यहाँ भन्यो त्यसपछि आएर ch = यो भन्यो ओके सो केस ओके यहाँ चाहिँ मैले यस्तो नलेखे हो केस नलेखे हो ओके केस लेखेपछि आफै तान्दियो अहिले है ओके सो यो गर्यो देन राइट क्लिक फर्मेट छैन सोर्स भित्र ओके कहाँ जानु पर्यो त नि ओके शिफ्ट कन्ट्रोल F रहेछ ठीक छ ल सो यसको मतलब के हो त भन्दाखेरि मैले जस्तै फर एक्जाम्पल SYSOUT यसमा चाहिँ सिस आउट लेख्नु पर्दो रहेछ है ठीक छ खै हे भगवान ओके सो सिस आउटमा चाहिँ मैले के टोटल लेख्दियो ठीक छ सो यो प्रोग्रामलाई मैले रन गर्ने बित्तिकै के भयो त ओके टोटल 1 को चाहिँ के भयो त 10 र 20 भएर 30 आयो सो त्यही अनुसार चाहिँ मैले चोइस 2 गरे फेरि रन गरे भने यसले चाहिँ माइनस कति गर्नु पर्यो ओके गर्यो ठीक छ सो यसमा चाहिँ 39 आयो सो चोइस 2 मा चाहिँ के भयो प्लसै गरेर रहेछ तपाईले हैन सो यहाँ माइनस भन्यो एन्ड देन यहाँ चाहिँ मल्टिप्लिकेसन भन्यो सो रन गरे भने के भयो त
ओके सो माइनस 13 आयो। सो यो पार्टलाई हामीले के गर्यो त भन्दाखेरि हामीले चाहिँ छुट्टै क्लास बनायौं, तर त्यो नगरेको चाहिँ हामीले के गर्यो त भन्दाखेरि एउटा कमान्ड्स बनायौं। जस्तै फर एक्जाम्पल व्हाट वी नीड त भन्दाखेरि नयाँ क्लास लेख्यौं और इन्टरफेस लेखे पनि हुन्छ, ठीक छ। सो यसमा चाहिँ मैले के भने म्याथ कमान्ड भन्यो, ठीक छ। सो म्याथ कमान्डले चाहिँ के गर्छ त भन्दाखेरि यो क्लास हाम्रो एब्स्ट्र्याक्ट क्लास हो भन्यो, ठीक छ। ओके गरे। सो यहाँ टिक गर्दै मैले, सो टिक गर्ने बित्तिकै भयो एब्स्ट्र्याक्ट क्लास भयो, सो ओके भयो। सो यही आयो त वी वान्ट टु हैव अ डिफरेन्ट प्याकेज, लेट्स से नयाँ प्याकेज क्रिएट गरौँ, नयाँ प्याकेज ओके कन्ट्रोल जेड कमान्ड भन्यो। सो यो चीजलाई ड्र्याग एन्ड ड्रप गर्दै मैले गर्न मिल्छ, ओके मिल्दो रहेछ, ओके सो ओके नाउ। सो यहाँ भित्र आयो। सो यो एब्स्ट्र्याक्ट क्लासले के गर्छ त भन्दाखेरि हाम्रो एड गर्छ भन्यो और सबट्र्याक्ट गर्छ, राइट। सो यसको मतलब पब्लिक डबल क्याल्कुलेट गर्छ, सो डबल एक्स कमा डबल चाहिँ वाई चाहियो भन्यो, ठीक छ। एन्ड दिस क्लास इज के हो त भन्दाखेरि मेथड चाहिँ के हो एब्स्ट्र्याक्ट मेथड छ, एबीएसटीआरएसीटी एब्स्ट्र्याक्ट। सो एब्स्ट्र्याक्ट मेथड हुनुको कारण के हो त भन्दाखेरि म्याथमेटिकल कमान्ड क्याल्कुलेट गर्न पर्छ थाहा छ, तर कुन बेला एड गर्ने कुन बेला सबट्र्याक्ट गर्ने थाहा छैन। सो त्यो चीज चाहिँ हामीले इन्डिभिजुअली जसलाई हामी के भन्छ त भन्दाखेरि सिंगल रेस्पोन्सिबली भन्छौं। सो नयाँ क्लास क्रिएट गर्यो, एड कमान्ड भन्यो, अलराइट। सो इनहेरिट चाहिँ एब्स्ट्र्याक्ट मेथडलाई इन्भेट गर्छ भने सुपर क्लासमा चाहिँ हाम्रो के हो त भन्दाखेरि टक्क ब्राउज गरेर हामीले चाहिँ यही सेलेक्ट गर्न पनि सक्छौं, ठीक छ। सो नाम भन्यो सुपर क्लास चाहिँ चुज चाहिँ हाम्रो कम डट सो लिपफ्रग डट डिजाइन PATTRNS प्याटर्न्स को हाम्रो कमान्ड भित्र कमान्ड डट म्याथ कमान्ड भनेर यसरी पनि सर्च गरेर ओके गर्न सक्छौं, ठीक छ। सो यो लेखेर मैले फिनिश गर्दिन त सिधै उले के गर्दिने भयो त यसरी एक्सटेन्ड गरेर कोड लेखिदिने भयो। सो यहाँ उले के रिटर्न गर्नुपर्ने भयो त भन्दाखेरि उले एड गर्दाखेरि चाहिँ x + y रिटर्न गर्नुपर्ने भयो। सो सिमिलरली मैले यसलाई अब कपी गरे एन्ड देन आई पेस्ट इट हियर, ठीक छ, जसको नाम चाहिँ सब कमान्ड भन्यो, ओके। सो सबट्र्याक्ट कमान्डले के रिटर्न गर्छ त भन्दाखेरि यसको काम चाहिँ माइनस गर्नु छ अरे नि त, ठीक छ। सो यो हुने बित्तिकै के भयो त भन्दाखेरि अब मेन प्रोग्राममा गइसकेपछि यो पार्ट यतिका जुन कोड लेखेको छ यो स्ट्र्याटेजी चाहिँ हाम्रो चेन्ज हुने भयो, ठीक छ। सो यसको मतलब के हो त भन्दाखेरि ओके सो जस्तै INT टोटल इक्वल्स टु चाहिँ मेरो 0 छ, 0 नै छ, ठीक छ। अब यहाँ के भयो त भन्दाखेरि मलाई चाहिने क्लास के हो त म्याथमेटिकल कमान्ड चाहिने हो, ठीक छ। सो म्याथ कमान्ड सो CMD इक्वल्स टु न्यू एड कमान्ड गरे नि त, ठीक छ। सो एड कमान्डले के गर्नु पर्यो त भन्दाखेरि यो अब्जेक्ट भयो, ठीक छ। त्यसपछि आएर टोटल इक्वल्स टु चाहिँ CMD डट हाम्रो चाहिँ क्याल्कुलेट भन्यो। सो उले चाहिँ क्याल्कुलेट गर्छ x र y को भ्यालु क्याल्कुलेट गरेर टोटलमा हाल्ने भयो, त्यसपछि उले प्रिन्ट गरिदिने भयो, ठीक छ। सो इन्टिजर भइराछ, यसलाई चाहिँ डबल गरौँ हैन। सो नाउ व्हेन वी रन दिस थिङ सो व्हाट्स गोना ह्यापन त भन्दा उले के काम गर्ने भयो त एड कमान्डको काम गर्ने भयो, ठीक छ। सो टर्मिनलमा जाउँ, इट शुड डिस्प्ले 30 भन्यो। सो यही ठाउँमा मैले के गरेँ त एडको ठाउँमा सबट्र्याक्ट कमान्डलाई चाहिँ मैले चेन्ज गरिदिएँ भने के गर्ने भयो त भन्दा अब्जेक्टमा त चेन्ज भयो, मुनिको कोड केही पनि चेन्ज गरेको छैन, याद गरौँ है त। सो रन गर्यौं, सो रन गर्ने बित्तिकै भयो त -10 आयो। सो भनेपछि अब यहाँ सब कमान्डको ठाउँमा चाहिँ मैले मल कमान्ड भनेर लेखिदिएँ नि त हो। सो मल कमान्ड अब्जेक्ट छैन। सो यसको मतलब के हो त भन्दाखेरि व्हाट आई क्यान डु त कपी गरेँ मैले, यसलाई मैले कन्ट्रोल V चेन्ज गर्यो। सो मल्टिप्लिकेसन कमान्ड भन्यो। सो मल्टिप्लिकेसन कमान्डमा गइसकेपछि व्हाट आई नीड टु डु त भन्दाखेरि यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो यसको मतलब के हो त भने एभ्री क्याल्कुलेसन हरेक बटनको इच एन्ड एभ्री बटनको कोड लेखे जस्तै भयो क्या हैन, ठीक छ। सो इच एन्ड एभ्री बटन छ त अब्जेक्ट एन्ड त्यसको छुट्टा छुट्टै कोड लेखेको भयो। सो यहाँ आइसकेपछि हामीले मल्टिप्लिकेसन कमान्ड कल गयौं। सो कल गर्दाखेरि यसलाई इम्पोर्ट गर्नु पर्यो। सो कन्ट्रोल स्पेस गरिदियो। सो नाउ व्हेन आई रन दिस थिंग्स ओले चाहिँ के गर्यो, सो तपाईको 200 आयो हो, 10 दुना 10 20 चा 200 आयो, ठीक छ। यो त भयो एउटा चाहिँ के भयो त भन्दाखेरि एउटा सिम्पल के हो त भन्दाखेरि सिंगल रेस्पोन्सिबिलिटी कुराहरु भयो, रेस्पोन्सिबिलिटी मात्र छुट्टियो। अब यसलाई चाहिँ लेट्स पुट इट अल टुगेदर गर्ने भने चाहिँ हामीले के गर्यो त भन्दाखेरि हामीले एउटा चाहिँ अर्को एउटा अब्जेक्ट क्रिएट गर्यो जसको नाम चाहिँ के हो त म्याथ कमान्ड फ्याक्ट्री भन्यो हैन। सो म्याथ कमान्ड फ्याक्ट्रीले हामीलाई के हेल्प गर्ने मद्दत गर्यो त भने यो फ्याक्ट्रीमा गइसकेपछि उले मलाई चाहिँ के रिटर्न गर्छ त म्याथ कमान्ड रिटर्न गर्छ हैन। सो म्याथ कमान्ड जसको नाम चाहिँ गेट भन्यो, यसमा चाहिँ मैले स्ट्रिङमा चाहिँ प्यारामिटर पास गर्दिए नि त, ठीक छ। सो यहाँ पनि हल्का फुल्का चाहिँ के भइराछ त इफ प्याराम डट इक्वल्समा चाहिँ नि यदि चाहिँ प्लस आएमा यहाँ पनि याद गरौँ इफ एल्स घटाउनु खोजेको हो तर पनि के भइराछ त बढी नै रहेछ भनेपछि रिटर्न चाहिँ खाली चाहिँ के मात्र गर्न परेन भने सिलेक्सन मेथडबाट अब्जेक्ट कुन चाहिँ सिलेक्ट गर्न त भन्ने कुराहरु मात्र सजिलो भयो। सो यहाँ चाहिँ न्यू एड कमान्ड गर्यो हैन। सो न्यू एड कमान्ड गर्यो। त्यसरी नै हामीले के गर्यो त भन्दाखेरि एल्स इफ प्याराम डट इक्वल्स इग्नोर केस और इक्वल्समा चाहिँ हाम्रो सबट्र्याक्ट सब छ भने यो म्याच भएमा
रिटर्न चाहिँ न्यू सबट्र्याक्ट कमान्ड भन्यो सो अहिलेलाई चाहिँ मल कमान्ड चाहिँ हामीले पठाएको छैन सो द्याट मिन्स रिटर्न चाहिँ त्यसबाहेक जेसुकै आओस् नल भन्यो नि त सो वी डोन्ट ह्याभ एनी अदर अब्जेक्ट्स भन्यो सो यो अनुसार अब यहाँ आइसक्यो के भयो त भन्दाखेरि जुन यो पार्ट छ यसमा मैले एउटा मात्र कमान्ड कल गरे पुग्छ त्यो भने के हो त भन्दाखेरि म्याथमेटिकल कमान्ड यसलाई चाहिँ मैले इम्पोर्ट गरे पुग्यो सो यो इम्पोर्ट गरेँ त्यसपछि आएर यसलाई कसले दिन्छ त कमान्ड भन्दाखेरि फर्स्टमा हामी कहाँ जान्छौँ त कमान्ड लिनलाई म्याथ कमान्ड फ्याक्ट्रीमा जान्छौँ फ्याक्ट्रीमा गयो सो एमएफसी इक्वल्स टु न्यू म्याथ कमान्ड फ्याक्ट्री भन्यो सो त्यो फ्याक्ट्रीमा पुगिसकेपछि एमएफसीलाई के माग्यौ त भन्दाखेरि मलाई चाहिँ के दिउ त भन्दाखेरि प्लस देऊ भन्यो ठीक छ प्लस देऊ भन्ने बित्तिकै उसले के गर्यो त भन्दा क्याल्कुलेट गरेर टोटल निकाल्दियो सो द्याट मिन्स व्हेन वी रन दिस एप्लिकेसन ओके क्यान्सल गर्यो ओके सेमिकोलन हाल्यो सो यसलाई मैले रन गर्ने बित्तिकै के भयो त भन्दाखेरि अब सेलेक्ट गरेर दिने काम कसको भयो म्याथ कमान्ड फ्याक्ट्रीको भयो के सो अब यहाँ मैले प्लसको ठाउँमा मैले माइनस दिने हो भने के हुन्छ त उसले अब सबट्र्याक्ट गरिदिने भयो सो द्याट मिन्स -10 आयो हैन सो यही ठाउँमा अब मैले मल्टिप्लिकेसन दिए अरे नि त मल्टिप्लिकेसन त छैन यसको मतलब अभियसली त्यहाँ के हुन्छ नल पोइन्टर एक्सेप्सन आउँछ अब्जेक्ट भेटाएन भने सो यसको मतलब के हो त भन्दाखेरि बिफोर वी रन दिस वान वी मस्ट हामीले के ह्यान्डल गर्नुपर्ने भयो त भन्दाखेरि कमान्ड नल पोइन्टर पनि एक्सेप्ट ह्यान्डल गर्नुपर्ने भयो यदि नल नभएमा मात्र के गर्न सक्छौँ त भन्दाखेरि उसले यो क्याल्कुलेट गर्न सक्छ भन्यो ठीक छ सो द्याट मिन्स यो ब्लकले मात्र काम गर्ने भयो ठीक छ सो अब यहाँ चाहिँ के भयो त एल्स आयो भने ओके सो यहाँ चाहिँ सिस आउट ओके सो यहाँ चाहिँ इनभ्यालिड कमान्ड भन्यो ठीक छ सो यहाँ चाहिँ मैले रन गरेँ भने इनभ्यालिड कमान्ड भनिरहेको छ यसको मतलब के हो त भन्दाखेरि मेन प्रोग्राममा मैले छोएको छैन अब गएर चाहिँ हामीले के गर्ने त भन्दाखेरि भित्र गएर हामीले चाहिँ इन्जिनमा चेन्ज गर्यो त जस्तै फर इक्जाम्पल एल्स इफ प्याराम डट इक्वल्स प्याराम डट इक्वल्समा चाहिँ मल्टिप्लिकेसन आएको खण्डमा चाहिँ के दिने त रिटर्न न्यू मल्टिप्लिकेसन कमान्ड दिने भन्यो ठीक छ अब मैले अगाडि अघि भर्खर चाहिँ के आएको थियो नल आएको थियो हैन सो अब यो रन गऱ्यो भने के हुन्छ त भन्दाखेरि व्हेन वी सो यो फ्याक्ट्री प्याटर्नले हामीले के हेल्प गर्यो त भन्दाखेरि इन्जिन चेन्ज भए पनि भ्यूमा चेन्ज असर पर्दैन भ्यू चेन्ज भयो भने इन्जिनमा असर पर्दैन सेपरेसन अफ कन्सर्न भयो के ठीक छ सो द्याट एक्चुअली हेल्प्स यु के हो त सेपरेट द कन्सर्न भयो सो यो त फ्याक्ट्री प्याटर्न भयो फ्याक्ट्री प्याटर्न चाहिँ अब यसले के गरिरहेको छ एभ्री टाइम इट्स रिटर्निङ अ न्यू अब्जेक्ट के सो यसको मतलब के हो त इट्स हेल्पिङ यु टु क्रिएट एन अब्जेक्ट अन द फ्लाइ राइट सो यो तीनटा डिजाइन प्याटर्न अन्तर्गत जस्तै फर इक्जाम्पल स्ट्रक्चर के अरे क्रिएसनल स्ट्रक्चरल बिहेभियरमा चाहिँ बिहेभियर त होइन यो ठीक छ यो चाहिँ के भयो त भन्दाखेरि क्रिएसनल भयो किनभने एभ्री टाइम इट हेल्प्स यु टु क्रिएट अ न्यू अब्जेक्ट के राइट सो यो त भयो एउटा फ्याक्ट्री प्याटर्नको इक्जाम्पल भयो सो लेट्स टेक अ स्ट्राटेजी त मलाई के भयो त भन्दाखेरि अब मलाई चाहिँ इफ एल्सको मलाई चाहिँ मतलब छैन हैन सो मलाई के चाहिने छ त भन्दाखेरि अब यो कोडलाई मैले फेरि हटाइदिएँ ठीक छ सो वाट आई निड टु डु त भन्दाखेरि मैले चाहिँ अब्जेक्टलाई चाहिँ हैन सो मलाई चाहिँ नल पोइन्टर मलाई ह्यान्डल गर्नु छैन रे नि त ठीक छ मलाई नलसँग मतलब छैन सो वाट वी डु त भन्दाखेरि यहाँ एउटा चाहिँ हामीले जस्तै फर इक्जाम्पल एउटा अर्को एउटा क्लास क्रिएट गर्छौँ जस्तै म्याथ कन्टेक्स्ट भन्यो ठीक छ म्याथमेटिकल कन्टेक्स्टको रूपमा काम गर्ने भन्यो सो यसको काम के हो त भन्दाखेरि यसलाई के चाहिन्छ त भन्दाखेरि प्राइभेट म्याथ कमान्ड चाहिन्छ ठीक छ सो सीएमडी भन्यो ठीक छ सो म्याथ कमान्ड तर के गर्दैनौ त भन्दाखेरि दिस गाई विल नट इन्स्टेन्सिएट द अब्जेक्ट के वाट एभर इट रिक्वायर्ड के सो भनेको मतलब के हो त भन्दाखेरि यो क्लास चाहिँ एकछिनको लागि रिमोट कन्ट्रोल सम्झ्यौ के भनेपछि रिमोट कन्ट्रोलमा सीएमडी भनेको चाहिँ ब्याट्री हाल्ने ठाउँ हो भयो ठीक छ ब्याट्री हाल्ने ठाउँ कुन चाहिँ ब्याट्री भनेको न्यू भनेर हालेको छैन यसको मतलब देयर इज नो ब्याट्री राइट अब के गर्ने त भन्दाखेरि पब्लिक म्याथ कन्टेक्स्ट भन्यो सो म्याथमेटिकल कन्टेक्स्टको एउटा कन्स्ट्रक्टर क्रिएट गरे सरी कन्टेक्स्टमा चाहिँ प्यारामिटरमै के भने त भन्दाखेरि मलाई चाहिँ म्याथ कमान्ड चाहिन्छ ठीक छ सो जसको नाम चाहिँ सीएमडी भन्यो अब यो चाहिँ के भयो क्लास भेरिएबल अब यो चाहिँ लोकल भेरिएबल भयो सो क्लास भेरिएबल लोकल भेरिएबल हुने बित्तिकै के भयो त नाम कन्फ्लिक्ट आयो सो द्याट मिन्स दिस डट सीएमडी इक्वल्स चाहिँ सीएमडी भने सो एज सुन एज यु इन्स्टेन्सिएट अब्जेक्ट कन्स्ट्रक्ट गर्ने बित्तिकै प्यारामिटरमा के पास गर्नुपर्ने भयो त एउटा अब्जेक्ट पास गर्नुपर्ने भयो अब यसले चाहिँ के गर्छ भने जस्तै फर इक्जाम्पल यसको पब्लिक एक्सपोज मेथड लेखौँ जस्तै फर इक्जाम्पल लेट्स से डबलै भनौँ डबलमा चाहिँ अपरेसन भन्यो या त डु ओपीई अपरेसन ठीक छ तर अपरेसन गर्नको लागि के चाहियो त भन्दाखेरि दुईटा प्यारामिटर दिनुपर्छ फेरि के डबल एक्स र डबल वाई भन्यो सो यसले के गर्छ त भन्दाखेरि रिटर्न चाहिँ हाम्रो सीएमडी जुन छ त्यो अब्जेक्टको चाहिँ क्याल्कुलेट अब्जेक्ट चाहिँ उसले के गर्छ रिटर्न गर्छ के ठीक छ सो क्याल्कुलेटको काम रिटर्न गर्छ भन्यो नाउ वी कम ब्याक टु द मेन प्रोग्राम यहाँ आइसकेपछि के भयो यो नचाहिने पार्टलाई चाहिँ मैले हटाइदिएँ ठीक छ सो अब यहाँ के हुँदैछ त भन्दाखेरि एक्स र वाईको टोटल निकाल्नु पर्ने छ ठीक छ सो टोटल चाहिँ अब बिस्तारै क्याल्कुलेट गरौँ एक्स र वाईको भ्यालु छ अब के भन्छ त भन्दाखेरि म्याथ कन्टेक्स्ट के सो म्याथ कन्टेक्स्टलाई कल गर्छौँ ठीक छ यो चाहिँ सरी कन्ट्रोल जेड गरौँ हाम्रो क्लास हो यो चाहिँ हाम्रो क्लास हो सीटीएक्स भन्यो ठीक छ कन्टेक्स्ट इक्वल्स टु न्यू म्याथ कन्टेक्स्ट गर्यो सो प्यारामिटरमा उसले के माग्यो त भन्दाखेरि कमान्ड माग्यो के सो भनेपछि यहाँ मैले न्यू एड कमान्ड गरेँ नि त सो प्यारामिटरमा हामीले के गर्यो त भन्दाखेरि एउटा
ओके सो यो गर्यौं अब के गर्नु पर्यो त भन्दाखेरि टोटल निकाल्दाखेरि और यहाँ सिधै मैले ओके सिस आउट ओके सो यहाँ चाहिँ ctx कन्टेक्स्ट डट डु अपरेसनमा चाहिँ मैले x र y को भ्यालु राख्दिए रे नि त ठीक छ सो यसले चाहिँ के गर्छ तपाई x र y को भ्यालु चाहिँ राख्दियो हो सो नाउ व्हेन आई रन दिस यसले के गर्यो त भन्दाखेरि एड को काम गर्नु पर्यो 30 आयो के ठीक छ अब के गर्ने त भन्दाखेरि अब यो ब्याट्री सकियो रे नि त अर्को ब्याट्री राख्दै छौ रे नि त सो सब कमान्डको ब्याट्री हाल्दिए रे नि त ठीक छ अब के भयो त भन्दाखेरि त्यो अपरेसनमा सेम पार्टमा उले के गर्यो ओके गरे सो -10 आयो अलराइट सो आई नीड अ डिफरेंट अब्जेक्ट अब चाहिँ मल्टिप्लिकेसन कमान्ड भन्यो ठीक छ मल कमान्ड अलराइट सो नाउ उले चाहिँ 200 रिटर्न गर्नुपर्ने भयो हो सो यसरी हामीले के गर्यौं त भन्दाखेरि जस्तै फर एक्जाम्पल अब चाहिँ अघिकोमा चाहिँ फ्याक्ट्रीमा के हुन्थ्यो त भन्दाखेरि यो फ्याक्ट्री कमान्डमा जाँदाखेरि याद गर्नु त मल्टिपल अब्जेक्ट्सहरु एउटा कन्टेनरमा हाल्थ्यौं के ठीक छ सो भनेपछि के हुन्थ्यो त भन्दाखेरि यसमा ब्याट्री हाल्नको लागि चाहिँ के चाहिँ मल्टिपल ब्याट्री टन्नै राखेको हुन्थ्यो ओके कुन चाहिँ चलाउनु त भन्दाखेरि फर्स्ट चुज गर्ने कि सेकेन्ड चुज गर्ने यो चुज गरेर मात्र अपरेसन गर्नु पर्थ्यो भने अब के भयो त भन्दाखेरि खाली राख्दिएको छ के हैन यो मात्र युज गर्नुपर्ने भनिया छैन के खाली राख्दिएको छ म्याथ कमान्ड बराबरको चाहिँ पास गर्दियो एन्ड देन यु क्यान के हो त भन्दाखेरि स्टार्ट युजिङ इट के ठीक छ सो फ्याक्ट्रीमा के भयो त झुन्डेर आयो हो चाहिने नचाहिने पनि झुन्डेर आयो भने यसमा चाहिँ के हुन्छ झुन्डिदैन आफुलाई चाहिने चीजमा चाहिँ के गर्छ इन्जेक्ट गरेर पठाइन्छ के राइट सो भनेपछि के भयो त भन्दाखेरि याद गरौँ यसमा चाहिँ स्ट्र्याटेजी यो म्याथ कन्टेक्स्टको डिपेन्डेन्सी के छ म्याथ कमान्ड डिपेन्डेन्सी छ यसलाई हामी के गर्छौं त भन्दाखेरि डिपेन्डेन्सी इन्जेक्सन पनि भन्छौं र त्यसपछि आएर के भयो त भन्दाखेरि इन्भर्सन अफ कन्ट्रोल पनि छ याद गरौँ त यो मल कमान्ड आइसकेपछि कहाँ आउँछ त म्याथ कमान्डमा आउँछ सो द्याट मिन्स इट विल बी के हो त यहाँ चाहिँ तपाईको चाहिँ त्यो तपाईको न्यू एड कमान्ड जे गरेको हो यहाँ आएर पास हुने भयो ठीक छ सीएमडी को थ्रुबाट चाहिँ यो पास भइसक्यो उले के गर्यो त भन्दा क्याल्कुलेट गर्ने भयो के सो त्यसपछि आएर के भयो त भन्दा जे अब्जेक्ट पास गरेको छ त्यसैले नै उले के गर्यो फंक्सनिङ गराउने भयो के राइट सो यसलाई हामी के डिजाइन प्याटर्न भन्छौं त स्ट्र्याटेजी प्याटर्न भन्छौं सो द्याट मिन्स वी आर बिल्डिङ अ स्ट्रक्चर के ठीक छ यो चाहिँ यो स्ट्रक्चरल प्याटर्न अन्तर्गत पर्छ नाउ यो त भयो एउटा सिम्पल एक्जाम्पल्स भयो अब डेटा एक्सेस तिर जाउँ न त लेट्स वर्क इट आउट अन अ डिफरेंट थिंग्स सो डेटा एक्सेस गर्नुको लागि के हुनु पर्यो त भन्दा वी नीड टु हैव अ सर्टेन डेटास राइट सो एकछिनको लागि जाउँ प्रोग्राममा गए प्रोग्राममा गइसकेपछि लेट मी रिमुभ एभ्रीथिङ सो पहिला म जहिले पनि हार्डवेयर क्रिएट गर्छु त्यसपछि मात्र के गर्छौं त भन्दाखेरि इजी वे अपनाउँछौं राइट सो लेट्स सी जस्तै अघि हामीले के भनेको त भन्दाखेरि उसको युटिलिटी प्याकेज छ ठीक छ सो java डट इम्पोर्ट गरौँ इम्पोर्ट java डट util डट चाहिँ स्टार नगरिकन चाहिँ हामीले चाहिँ के भने लिस्ट भन्यो ठीक छ list लिस्ट भन्यो सो लिस्ट भनेको के रहेछ त भन्दाखेरि तपाईको यो लिस्ट चाहिँ यदि चाहिँ जाने हो भने सरी यहाँ जाउँ डट लिस्ट भन्यो सो लिस्टमा मैले क्लिक गरे आई देखाइराछ याद गर्नु भएको छ सो आई को मतलब के रहेछ त इन्टरफेस रहेछ नि हैन सो यो चाहिँ हाम्रो के भयो त भन्दा लिस्ट इन्टरफेस प्लेसेस एडिशनल फलाना फलाना भन्छ जो दैट मिन्स के हो त यो चाहिँ हाम्रो के भयो लिस्ट इन्टरफेस भयो ठीक छ सो यो लिस्ट भन्यो ओके अब यहाँ चलाइसके अब कसरी चलाउनु त भन्दाखेरि list लिस्ट भन्यो सो जेनेरिक क्लास भनेको कस्तो हुन्छ त भन्दाखेरि यसरी राख्यो ई भनेको एक्सप्रेसन डिफाइन गर्नु पर्यो सो मैले स्ट्रिङ डिफाइन गरे भने नाउ इट्स अ लिस्ट अफ व्हाट स्ट्रिङ्स भयो सो यसलाई चाहिँ मैले नेम्स भने इक्वल्स टु न्यू चाहिँ के हो त भन्दाखेरि न्यू लिस्ट गर्यो भने चाहिँ उले के गरिदिन्छ त भने कोड आफै लेख भन्छ के भने बुझ्नु भयो नि सो इफ यु वान्ट टु डु दिस वन व्हाट यु गोना डु त भन्दा व्हाट यु नीड टु डु त भन्दा यो सबै कोड लेख्नु पर्यो के सो यसको मतलब हामीले अब यसो त गर्दैनौ हो सो कन्ट्रोल जेड गरौँ सो यसलाई चाहिँ मैले के गर्ने त भन्दाखेरि न्यू चाहिँ हाम्रो ARRAY एरे लिस्ट भन्यो नि त ठीक छ सो न्यू एरे लिस्ट भने कन्ट्रोल स्पेस गरे यो पनि के भयो त java डट util छ ठीक छ सो यो गइसकेपछि यो कोड लेख्दियो न अब हामीले के गर्न सक्छौं त लिस्टमा चाहिँ रेकर्ड एड गर्ने या त रिमुभ गर्ने या त गेट गर्ने गर्न सक्छौं दैट मिन्स नेम्स डट एड भन्यो ठीक छ सो एड रहेछ त्यहाँ ठीक छ सो एडलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ स्ट्रिङ भनेको छ अलराइट सो SUNITA सुनिता भनेर लेख्दै रे नि त हो ठीक छ नाउ यो रेकर्डलाई पुश गरे एउटा रेकर्ड गयो हैन अब कतिवटा रेकर्ड छ त सिस्टम डट आउट सिस्ट आउट भनौं ओके सो यहाँ चाहिँ नेम्स भयो ठीक छ अब लिस्टमा चाहिँ के छ त रेकर्ड भनेको लिस्ट काउन्ट गर्नुपर्ने हुन्छ ठीक छ भनेपछि यहाँ नेम्स डट सी भनेर सर्च गरे काउन्ट छ त छैन रहेछ त्यसपछि आएर फेरि मैले लेन्थ होला कि भनेर एरेको एल पनि टाइप गरे लेन्थ पनि भेटाएन भनेपछि के भयो त भन्दा यसको साइज भन्यो ठीक छ दैट मिन्स के हो त भन्दा यहाँ साइज भनेर चाहिँ वर्कआउट गरे सो व्हेन आई रन दिस वन इट शुड डिस्प्ले मी के हो त 1 भनेर देखाउनु पर्यो है आउटपुट चाहिँ हेरौँ आउटपुट चाहिँ 1 आयो हो किन त भन्दाखेरि हामीले अब जस्तै फर एक्जाम्पल यसलाई मैले के गरे कमेन्ट गर्ने बित्तिकै भयो त 0 भयो है सो 0 आयो सो यसको मतलब इट्स अ डायनामिक कलेक्सन रहेछ सो एड गर्दै गयो के हो त स्ट्रिङ हुँदै आउने के भने मतलब एक्सपान्ड हुँदै आउने के हैन सो यो पार्ट भयो अब यो रेकर्डमा चाहिँ जस्तै फर एक्जाम्पल लेट्स से अब यहाँ चाहिँ ओके नेम्स डट एड गरे मैले त्यसमा चाहिँ यहाँ अगाडि इन्डेक्स भनेको छ इन्डेक्समा चाहिँ मैले 0 पास गरे नि त ठीक छ सो एलिमेन्ट्समा चाहिँ मैले के भने त भन्दा अलराइट सो यहाँ अर्को नाम लेखे नि त SARUN सरुन रे हो है ठीक छ ओके सो यसलाई एड गरिसकेपछि मैले रन गर्ने बित्तिकै के भयो त भन्दा दुईटा आयो
हो दुईटा आयो अब म जस्तै भनौँ अब निकालेर हेर्नु त 0 इन्डेक्समा के छ त हो सो सिस आउट बानी भएको छैन रहेछ अलि सो नेम्स डट गेट गरेँ गेटमा चाहिँ के भने इन्डेक्सै भनेको छ सो इन्डेक्समा चाहिँ मैले 0 पास गरेँ भने सुन्ता आउँछ कि सरुन आउँछ त सरुन आउँछ है सो रन गऱ्यौँ ओके सरुन आएछ हो सिम्पल सो भनेपछि अब लेट मी रिमुभ जस्तै फर इक्जाम्पल यो आउनुभन्दा अगाडि नेम्स डट रिमुभ गरेँ त रिमुभमा पनि दुईटा रहेछ आइदर यु क्यान पास अ अब्जेक्ट अर के हो त इन्डेक्स पास गर्न सकिन्छ सो इन्डेक्समा मैले 0 नै इन्डेक्सलाई चाहिँ मैले के गरेँ रिमुभ गर्दिनँ त अब के आउँछ होला त सुन्ता आउनुपर्छ है ठिक छ सुन्ता हो सो यसको मतलब के हो त अटोमेटिकली उसले के गरिरहेको छ त्यो इन्डेक्सिङ गरेर आएको छ द्याट्स द एडभान्टेज अफ के हो त युजिङ अ लिस्ट कलेक्सन भयो के हैन द्याट्स द एडभान्टेज न अब यो त भयो एउटा सिम्पल इक्जाम्पल भयो अब मैले के गरेँ त भन्दाखेरि लेट मी क्रिएट अ डिफरेन्ट अब्जेक्ट के ठिक छ सो जावा क्लास क्रिएट गरेँ जसको नाम चाहिँ के हो त भन्दाखेरि ओके यसलाई चाहिँ मैले इम्प्लोइ भनेर नि त ठिक छ सो इम्प्लोइ क्लास आई वान्ट टु एड इन्टु अ डिफरेन्ट प्याकेज सो डट ENTITY एन्टिटीमा राख्दैन सो द इट्स अ एन्टिटी मोडल भन्यो राइट सो यहाँ चाहिँ के भयो त भन्दाखेरि इम्प्लोइको आफ्नो रेकर्ड्स हुन्छन् जस्तै फर इक्जाम्पल प्राइभेट INT ID भन्यो सो प्राइभेट STRNG स्ट्रिङमा चाहिँ हाम्रो के छ त फर्स्ट हैन नेम कमा लास्ट नेम भन्यो त्यसपछि आएर इमेल धेरै नलेखौँ अहिलेलाई ठिक छ फर्स्ट नेम लास्ट नेम गर्यो त्यसपछि आएर प्राइभेट बुलियन चाहिँ हाम्रो स्ट्याटस छ भन्यो नि त ठिक छ सो यसपछि आएर के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो कन्स्ट्रक्टर भयो त्यसपछि आएर डिफल्ट कन्स्ट्रक्टर अर्को डिफल्ट कन्स्ट्रक्टर पनि बनाउन पाइन्छ ओके छ ओके राइट क्लिक गरेर अब चाहिँ यहाँ ओके यहाँ चाहिँ गएर सोर्समा गएर के गर्ने त जेनेरेट छ जेनेरेटमा चाहिँ हाम्रो ओभरराइड इम्प्लिमेन्ट कन्स्ट्रक्टर भन्यो सो फ्रम द फिल्ड्स भन्यो सो यसको मतलब सबै सेलेक्ट गर्यो ओके गरे सो यसको मतलब के हो त ओभरलोडेड मेथड भयो एन्ड देन फेरि राइट क्लिक गर्यो त्यसपछि आएर फेरि सोर्समा जाउँ सोर्समा गइसके जेनेरेटर गेटर एन्ड सेटर भन्यो सो यसको मतलब के हो त सेलेक्ट अल गरे एन्ड ओके गरे यो भनेको मतलब के हो त भन्दाखेरि याद गरौँ यो माथिको जति पनि भेरिएबल्सहरू छ यिनीहरू सबै के छन् त प्राइभेट छ यसको मतलब ओन्ली द्याट क्लास क्यान युज इट के सो तर त्यो चिजलाई एक्सेस गर्न हामीले के गर्यो त भन्दाखेरि पब्लिक गेटर एन्ड द सेटर मेथड गर्यौँ के सो गेटले के गर्छ त भन्दाखेरि त्यो प्राइभेट भेरिएबलको भ्यालुलाई चाहिँ रिटर्न गरिदिन्छ भने सेटले त्यो भेरिएबलमा लगेर भ्यालु एड गरिन्छ जसलाई हामी के भन्छ गेटर एन्ड सेटर अर पब्लिकली एक्सपोज मेथड भन्छौँ ठिक छ सो अब यो भनेको मतलब के हो त भन्दाखेरि तपाईँले पढ्नु भएको छ ओपीमा यो गर्नु भनेको चाहिँ इन्क्याप्सुलेसन गर्नु भन्ने रहेछ हो सिम्पल जस्तै फर इक्जाम्पल यहाँ म्याथ कन्टेक्समा पनि के छ इन्क्याप्सुलेसन के हैन सो एक्चुअलमा चाहिँ के हो त भन्दाखेरि हाइड भइरहेको छ हैन सिम्पल इक्जाम्पल छ सो अब यो अब्जेक्टलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि मेन प्रोग्राममा ल्याउँ मेन प्रोग्राममा ल्याइसकेपछि अब व्हाट वी गोना डु त भन्दाखेरि वी निड अ लिस्ट अफ इम्प्लोइ भन्यो ठिक छ इम्प्लोइ भन्यो सो अघिसम्म हामीले के हालेको थियौँ त स्ट्रिङ हालेको थियौँ सो यसको मतलब यसलाई नाम दिएँ मैले एनमा गयो EMP लिस्ट इक्वल्स टु चाहिँ न्यू चाहिँ इम्प्लोइ लिस्ट भन्यो ठिक छ न्यू न्यू एरे लिस्ट हैन एरे लिस्ट भन्यो ओके सो नयाँ एरे लिस्ट भन्यो ओके अब यहाँ एड गर्दाखेरि इम्प्लोइ भनेको त अब्जेक्ट हो नि त राइट सो यसको मतलब अब्जेक्टलाई जहिले पनि के गर्नुपर्छ न्यू किवर्डले इन्स्टेन्सिएट गर्नै पर्छ यसको मतलब EMP लिस्ट इक्वल्स जस्तै लेट्स से EMPLOY इम्प्लोइ E इक्वल्स टु न्यू इम्प्लोइ भन्यो ठिक छ एउटा तरिका यो पनि छ अर्को भने के हो त भन्दाखेरि हामीले ओभरलोडेड मेथड बनाएको छौँ सरी के भयो ओके एनीवेज ओके सो ओभरलोडेड मेथड बनाएको छौँ यो पार्ट पनि चलाउन सक्छौँ सो द्याट मिन्स आइडीमा 1 भन्यो फर्स्टमा चाहिँ लेट्स से ओके सो लेडिज फर्स्ट सुनिता हो है ओके स्ट्याटस चाहिँ मेरो के हो त ट्रु भनेर नि त सो द्याट मिन्स के हो त भन्दाखेरि एउटा अब्जेक्टको चाहिँ के भयो त भन्दाखेरि भ्यालुजहरू सेट गर्यो न त चाहिँ के गर्नुपर्ने हुन्थ्यो यो नगरेको भए हामीले के गर्नुपर्ने हुन्थ्यो त छुट्टा छुट्टै हामीले चाहिँ ओके सेट सेट चाहिँ हाम्रो ID equals to 1 हैन सो set first name equals to चाहिँ हाम्रो के हो त भन्दाखेरि लेट्स से SUNITA and then set last name हैन सो ब्ला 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 गर्दै जानु पर्थ्यो त भन्दाखेरि यसको मतलब के हो त भन्दाखेरि ओभरलोडेड कन्स्ट्रक्टर बनाउने बित्तिकै आफूलाई चाहिने प्यारामिटर्सहरु चाहिँ के भयो सुरुमै सेट गर्न पायो सो यो सेट गरिसकेपछि उले के गर्दियो त भन्दाखेरि भित्र आफैले के गर्दियो म्याप गर्दियो ठीक छ अब यहाँ अर्को एउटा इम्पोर्टेन्ट पार्ट के छ भने जहिले पनि यसरी यो क्रिएट गर्दाखेरि के हैन यसमा चाहिँ तपाईको 10 20 वटा लामो चाहिँ नगर्ने के कहिले पनि भने बुझ्नु भयो नि आफूलाई चाहिने मात्र सेट गर्ने के हैन त्यो धेरै भइसक्यो के हुन्छ त त्यो प्यारामिटरमा पास गर्दा गर्दा थाकिसक्छ के हैन त्यो थाक्ने काम गर्न भयो त्यसलाई हामी के भन्छौँ त ब्याड स्मेल भन्छौँ कोड स्मेल्स के हैन सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ तपाईले याद गर्न सक्नुहुन्छ जस्तै फर एक्जाम्पल कोड स्मेल्स अथवा चाहिँ यो चाहिँ हैन सो ब्याड स्मेल्स भन्यो
सो यस्तो चिजलाई चाहिँ अलिकति रिसर्च गर्न सक्नुहुन्छ कि कोड स्मेल भन्यो टक्क लाएर रिफ्याक्टरिङ गर्दाखेरि कसरी रिफ्याक्टरिङ गर्ने त दिस इज भेरी इम्पोर्टेन्ट पार्ट के हैन सो नर्मली नेपालमा चाहिँ यस्तो कुरालाई चाहिँ अलिकति फलोअप गर्ने चलन छैन यो पार्ट चाहिँ मैले 2003-04 मा चाहिँ अस्ट्रेलियामा पढाएँ हैन राइट सो मेन द्याट्स वाइ यु निड टु फलो द डिजाइन प्याटर्न्स के त्यो कोड स्मेल नहोस् भनेर के मेसी कोड नहोस् भनेर राइट सो यसमा चाहिँ कप्लिङ डिकप्लिङ हैन सो लेजी लोडिङ अल दिस थिङ्स चाहिँ यु क्यान गो एन्ड रिसर्च इन के हो त भन्दा इन्टरनेट है सो यो भयो भने चाहिँ के भयो त भन्दाखेरि टक्क लाएर अब भनौँ न सर्टेन टाइम पछि अब तपाईँहरू के बानी हुन थाल्छ भने when you start looking at others code हैन it will give you a vomit क्या that's why it smells भनेको क्या भनेपछि मजा गरायो भने के हुन्छ त भोमिट आउला जस्तो हुन्छ कि हुँदैन सो कोड पनि त्यस्तै नै हो क्या when you see look at त्यो मेसी कोड हुने बित्तिकै के हुन्छ it gives you a vomit क्या हैन that's why it says code smells भने हो ओके now so अब यहाँ के गर्ने त भन्दाखेरि इम्प्लोइ लिस्टमा मैले अर्को एउटा पनि तरिकाले एड गरौँ इम्प्लोइ लिस्ट डट एड गरेँ के एड गर्ने त भन्दाखेरि नयाँ चाहिँ इम्प्लोइको अब्जेक्ट एड गर्ने हो हामीसँग डाइरेक्टली भ्यालु पनि पास गर्न पाउँछौँ त राइट सो यो मेथड अन्तर्गत आइडीमा चाहिँ लेट्स से 1 भन्यो एन्ड देन ओके यहाँ चाहिँ सुनिता एन्ड देन ओके यो भन्यो सो अर्को स्ट्याटस छ ट्रु भन्यो सो एउटा रेकर्ड आयो ठिक छ सो त्यसपछि अर्को एउटा पनि रेकर्ड राखेँ जस्तै फर इक्जाम्पल नम्बर 2 तपाईँको नाम भन्नुहोस् त एकचोटि नाम कन्ट गर्दैछु क्या हजुर प्रमोद अनि MAN ओके मनियाओ अलराइट सो द्याट्स इट सो वी हेभ 2 डिफरेन्ट रेकर्ड्स ठिक छ सो भनेपछि के भयो त भन्दाखेरि यो पार्ट भनेको हाम्रो क्रुड अन्तर्गत क्रिएट पार्ट भयो राइट वी आर एडिङ द रेकर्ड्स सो भनेपछि लेट मी लिस्ट इट आउट अल द रेकर्ड्स क्या ठिक छ सो भनेको मतलब के हो त भन्दा गेटिङ अल रेकर्ड्स हो सो रेकर्ड्स निकाल्दाखेरि लेट्स से फर लगायो सो फरमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ बिङ्गो थ्योरी भन्छ कि बिङ्गो हैन एभ्री टाइम बिङ्गो लुप हैन सो त्यहाँभित्र हामीलाई के थाहा छ त के अब्जेक्ट छ भन्ने कुरा थाहा छ त इम्प्लोइ सो द्याट मिन्स इम्प्लोइ सो फर इम्प्लोइ इन हो इन चाहिँ इम्प्लोइ लिस्ट सो कलेक्सन भित्रबाट के गर्यौँ एउटा तान्छ सो सिस्टम डट आउट डट प्रिन्टलन हुँदैन अब जस्तै SYS OUT बानी भएको छैन ओके सो ई डट हामीले चाहिँ गेट लेट्स से गेट फर्स्ट नेम अनि प्लस गर्यौँ त्यसपछि आएर स्पेस गर्यौँ एन्ड देन ई डट गेट लास्ट नेम भनेर त ठिक छ सो यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि राख्यौँ यो राखिसकेपछि जस्तै यो पार्टमा चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि यो पार्टलाई वर्कआउट गर्नु पर्यो ठिक छ अब प्रिन्ट गरेर हेरौँ त रन गर्दाखेरि फर्स्ट नेम लास्ट नेम आउँछ कि आउँदैन त हो आयो क्या साइडमा हो दुईटा रेकर्ड आइसक्यो अहिले चाहिँ यता गएको छ है हाम्रो चाहिँ फेरि अघि मुनि थियो अब साइडमा आयो है ठिक छ के भयो मलाई थाहा छैन है अलराइट सो इट्स ह्यापनिङ समथिङ लाइक द्याट सो यसको मतलब के हो त भन्दाखेरि क्रिएट भन्यो यो चाहिँ हाम्रो सी भन्यो यो चाहिँ भनेको रिट्रिभ भयो राइट RETREVA स्पेलिङ मिल्छ ओके मिल्छ सो अब एक्चुअली अपडेटको पार्ट हेरौँ त अपडेट गर्न के गर्नु पर्यो पहिले निकाल्नु पर्यो क्या सो बिफोर यु वान्ट टु अपडेट एनिथिङ यु हेभ टु गेट इट आउट हैन सो यसमा मैले के गर्नु पर्यो त भन्दाखेरि ब्याट्री चेन्ज गर्नु पर्यो भने चेन्ज गर्न पहिला भएको निकाल्नु पर्यो क्या राइट सो देन ओन्ली आई क्यान डु द्याट वन राइट सो द्याट्स द लजिक सो भनेपछि अपडेटको पार्ट गर्दाखेरि फर्स्टमा लेट्स फाइन्ड इट आउट है रेकर्डमा चाहिँ लेट्स से मैले चाहिँ EMP लिस्टबाट मलाई चाहिँ इम्प्लोइ भनौँ EMPLOI इम्प्लोइ चाहियो इम्प्लोइ EMP भन्यो इक्वल्स टु चाहिँ कहाँबाट लिने त भन्दा EMP लिस्टबाट निकाल्नु पर्यो ठिक छ सो लिस्ट डट गेट गरेँ मैले गेटमा चाहिँ इन्डेक्स पास गरेर नि त लेट्स से सो भनेको मतलब के हो त इन्डेक्स 0 पास गर्यो ठिक छ 0 पास गर्यो यो पास गरिसकेपछि अब मैले के गर्नु पर्यो त भन्दाखेरि त्यो अब्जेक्ट आयो क्या सो आइसकेपछि व्हाट आई डु त भन्दाखेरि EMP डट अब यहाँ चाहिँ के हो EMP डट सेट फर्स्ट नेममा चाहिँ लेट्स से जस्तै फर इक्जाम्पल 0 को इन्डेक्समा चाहिँ SUNI मात्र लेखिदिएर नि त हो ठिक छ अब एक्चुअली यही कोडलाई चाहिँ हेरौँ त त्यहाँ चेन्ज मात्र गरेको छ याद गरौँ है त सो वाट विल ह्यापन त है सो यही कोडलाई चाहिँ प्रिन्ट गरौँ ठिक छ नाउ सी वाट्स गोना ह्यापन हो ओके गर्यो नाउ के भयो त यो सुरुको भ्यालु थियो यो पछिको भ्यालु भयो क्या यहाँ याद गरौँ मैले के गरेको छु त रिट्रिभ मात्र गरेको छ हो गेट गरेर यहाँ भ्यालु सेट मात्र गरेको छ अपडेट सपडेट भनेको छैन अघि पो एड गर्ने भन्यो अथवा चाहिँ गेट गर्ने भन्यो तर के भयो होला त सो जहिले पनि के हुन्छ भने अब्जेक्ट भित्र अब्जेक्ट रेफरेन्सिङ हुन्छ क्या भने बुझ्नु भयो नि सो जस्तै फर इक्जाम्पल लिपफ्रग एकाडेमीलाई मैले दिल्ली बजार सारे भने के चेन्ज भयो त एड्रेस चेन्ज भयो क्या
सो भनेपछि द एड्रेस विल बी चेन्ज कसैले भ्यालु चेन्ज एड्रेसको लोकेसन भ्यालु चेन्ज गरिदियो भने के हुन्छ त भन्दाखेरि अल्टिमेटली इट विल रिफ्लेक्ट एभ्रिवेयर क्या सब ठाउँमा चाहिँ चेन्ज हुन्छ सो यसको मतलब के हो त भन्दाखेरि यहाँ इम्प्लोइले जुन एड गरेको थियो यो अब्जेक्ट एड गर्दाखेरि चाहिँ अब्जेक्ट एड गरेको होइन रहेछ उसले के गरेको रहेछ त अब्जेक्टको लोकेसनलाई चाहिँ उसले के गरेर रहेछ एड गरेको रहेछ सो त्यो लोकेसनको भ्यालुलाई तानेर चेन्ज गर्ने बित्तिकै के भयो त त्यहाँ पनि अपडेट भयो क्या सो इट्स यो पोइन्टर कन्सेप्ट जस्तै C++ मा हामी हुन्छ नि C++ पोइन्टर भन्छौँ नि सो पोइन्टरले के गर्छ एड्रेसमा लोकेट गर्छ नि त सो अब्जेक्टले जहिले पनि के गर्ने रहेछ एड्रेसमा चाहिँ पोइन्ट गर्ने रहेछ सो भनेपछि वन्स यु चेन्ज द भ्यालु इट विल रिफ्लेक्ट एभ्रिवेयर राइट सो द्याट्स द एडभान्टेज अफ के हो त भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ नाउ अपडेटको पार्ट भयो त्यसपछि आएर मैले जस्तै फर इक्जाम्पल अब रिमुभ गर्नु पर्यो नि त ठिक छ सो रिमुभ गर्दाखेरि अगेन के गर्ने त भन्दाखेरि लेट्स से EMP लिस्टबाट चाहिँ रिमुभ गरेँ नि त सो रिमुभ गरेँ मैले जस्तै अब्जेक्ट रिटर्न गरेँ रिमुभ गरेँ नि त भनेको मतलब मैले यहाँ चाहिँ अब्जेक्ट नै मैले क्रिएट गर्न सक्छ अर्को चाहिँ के हो त इन्डेक्समा चाहिँ मैले जस्तै 0 गरेँ नि त ठिक छ सो रिमुभ भयो राइट सो हो क्रुड अपरेसन अन्तर्गत रिमुभ गर्यौँ नाउ यो रिमुभ गर्दाखेरि याद गरौँ फर चाहिँ के हो त भन्दा EMPLOY सरी फर हाम्रो फेरि अगेन लुप लगाउँ यही पार्टलाई हो ओके सो यो गर्यौँ अब यहाँ याद गरौँ त एभ्री टाइम हामीले के गर्यौँ एड गरेर लुप लगायौँ अपडेट गरेर फेरि लुप लगायौँ डिलिट गर्दा पनि फेरि लुप लगाएको छ त्यही कोड के भइरहेछ त रिपिट भइरहेछ क्या सो यसको मतलब के हो त भन्दाखेरि अब यो कोड रिपिट हुन भएन अब चाहिँ के हुन थाल्छ भोमिट आउन थाल्छ क्या होइन सो द्याट्स इट सो यसको मतलब के हो त भन्दाखेरि यहाँ दुईवटा रेकर्ड थियो एउटा रेकर्ड गायब भयो अब एउटा मात्र बाँकी भयो ठिक छ अर वाट वी क्यान डु से त भन्दाखेरि यहाँ चाहिँ ओके जस्तै ओके sys outerमा ओके read all RECRT records ओके आफ्टर क्रिएटिङ ओके सो होममा जाउँ एन्ड गर्यो एन्ड देन यहाँ चाहिँ भनौँ यहाँ चाहिँ आफ्टर अपडेटिङ एन्ड देन फाइनली चाहिँ यो आफ्टर चाहिँ रिमुभिङ भन्यो रिमुभिङ सो ओके सो यो माथिको चाहिँ के भयो त भन्दाखेरि हाम्रो माथिको चाहिँ क्रिएटिङमा चाहिँ के भयो त यो देखायो त्यसपछि चाहिँ रिड चाहिँ हाम्रो चाहिँ के भयो त रिड मेकानिजम अपडेट गरिसकेपछि रिड भयो त्यसपछि आएर के भयो त यो चाहिँ डिलिट गरिसकेपछि भयो सो दिस इज द सिम्पल के हो त भन्दाखेरि क्रुड अपरेसन भयो ठिक छ न अब यहाँ कुरा के भयो त भन्दाखेरि यो प्रोग्राम रन गर्ने बित्तिकै डेटा कहाँ राख्छ त इम्प्लोइ लिस्ट भनेको एरे लिस्टमा हाल्छ त्यसपछि के भयो त त्यसपछि सो मेनी काम्सहरू गर्नुपर्ने भयो न अब यो कामलाई चाहिँ के गर्दैछौँ भने सेपरेट गर्दैछौँ के वाट वी आर डुइङ त भन्दाखेरि दिस मेकानिजम कल के हो त क्रिएट गर्दैछौँ सो यसको मतलब जस्तै फर इक्जाम्पल यहाँ गइसकेपछि प्रोजेक्टमा अर्को एउटा चाहिँ मैले राखेँ जस्तै नयाँ एउटा चाहिँ मेरो के हो त इन्टरफेस क्रिएट गरेँ ठिक छ इन्टरफेस इट्स माई इन्टरफेस के सो वाट वी निड टु डु त भन्दाखेरि इन्टरफेसको नाम चाहिँ मैले DAO भनेर राखेँ ठिक छ एन्ड क्लासको नाम चाहिँ के हो त भन्दाखेरि ओके सो कुन क्लास हो त भन्दाखेरि EMPLOYE इम्प्लोइको डेटा एक्सेस गर्ने अब्जेक्ट तरिका भयो सो डेटा एक्सेस अब्जेक्ट गर्ने हो न्याउ यो गरिसकेपछि अब पालो के आयो त भन्दाखेरि लेट्स से यसमा ओके यहाँ अर्को एउटा पनि म थपिराख्छु है त जस्तै यहाँ जाउँ थपिसकेपछि यहाँ चाहिँ प्राइभेट ओके सो क्यार जेन्डर भनौँ M और F राखौँ त ठिक छ सो यो अनुसार यसमा पनि मैले के भयो त भन्दाखेरि टक्क लाएर हामी यो क्यार च्याट भएछ क्यार जेन्डर भन्यो एन्ड देन यहाँ आइसकेपछि गेटर एन्ड सेटर हाल्नु पर्यो सो यसको सबभन्दा लास्टमा चाहिँ ओके लेट मी कपी दिस एन्ड देन यहाँ चाहिँ ओके सो ओके गेट गर्दाखेरि क्यारमा चाहिँ हाम्रो के भयो त get gender this guy will gender return and then gender wise oh my god gender okay set gender and then parameter will be okay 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 सो यो भयो अब मेन प्रोग्राममा गइसकेपछि एक्चुअली फेरि प्यारामिटर पास गर्नु पर्यो हैन सो कन्स्ट्रक्टरमा ओके कन्स्ट्रक्टरमा हालेको छैन सो यहाँ गएर पास मात्र गरे होला नि मैले ओके सो यसको मतलब मैले दिस डट जेन्डर इक्वल्स टु जेन्डर भन्यो हे तेरिका हैन सो प्रोग्राममा गइसकेपछि प्यारामिटर के पास गर्नु पर्यो त भन्दाखेरि अब्जेक्टमा चाहिँ मैले सिंगल कोट हाल्नु पर्यो बिकज इट्स अ क्यार भयो M भने अनि त्यसपछि आएर कमा चाहिँ सरी M भएन ओके
सो यहाँ चाहिँ एम बन्यो नि त सो वी हेभ अ मेल एन्ड द फिमेल भयो है ठिक छ सेभ गर्यो नाउ अब इम्प्लोइमा गइसकेपछि वी आर क्रिएटिङ अ इन्टरफेस ठिक छ सो यो इन्टरफेसमा के भन्दैछौ त भन्दाखेरि के काम गरेका थियौ त भन्दाखेरि वी एक्चुअली इन्सर्टेड हो सो इन्सर्टेड के हो त भन्दाखेरि लेट्स से यहाँ इन्सर्ट गरेका थियौ के इन्सर्ट गरेका थियौ त ई भन्यो ठिक छ सो यसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि यसलाई चाहिँ इम्प्लोइमा चाहिँ अब्जेक्ट चाहिँ इम्पोर्ट गर्थ्यो इम्प्लोइ भन्थ्यो ठिक छ अब यहाँ के रिटर्न गर्ने त भोइड गऱ्यो भने के भयो त इन्सर्ट मात्र गर्ने भयो क्या ठिक छ इन्सर्ट मात्र तर याद गरौँ यहाँ मैले पब्लिक सब्लिक केही पनि लेखेन एब्स्ट्र्याक्ट पनि लेखिनँ किन लेखिनँ त भन्दाखेरि इन्टरफेसमा बाई डिफल्ट सबै मेथड के हुनैपर्छ एब्स्ट्र्याक्ट हुनैपर्छ नम्बर 1 त्यसपछि आएर के हो त भन्दा एब्स्ट्र्याक्ट भइसकेपछि त्यसलाई चाइल्ड क्लासले इम्प्लिमेन्ट गर्नै पर्छ सो चाइल्ड क्लास इम्प्लिमेन्ट गर्नै पर्ने भइसकेपछि पब्लिक नलेखे पनि भयो हैन सो एब्स्ट्र्याक्ट नलेखे पनि भयो अब यहाँ के गर्ने त भन्दाखेरि जस्तै फर इक्जाम्पल व्हाट आई नीड टु नो त भन्दाखेरि मैले यदि रेकर्ड इन्सर्ट गरेँ भने यसको मतलब के हो त यो गर्नुपर्छ मात्र डिक्लेयर गरेको भयो नि त हैन वी नीड टु इन्सर्ट वी नीड टु अपडेट डिलिट अर समथिङ लाइक दैट के हु विल डु इट वी डोन्ट नो के सो भनेपछि जसलाई मैले काम गराएँ जस्तै फर इक्जाम्पल यो चाहिँ उ त्यहाँ लगेर चाहिँ राखेर आऊ भन्यो भने उहाँले चाहिँ राख्न गयो भने मैले के क्वेसन सोध्छ त राख्यो भन्यो भने राख्यो यस राखेन भने राखेन सो यसको मतलब रिटर्न टाइप चाहिँ मैले के भने त भन्दाखेरि हो सो जसले यो काम गर्छ उसलाई मैले के सोध्न पाउनु पर्यो त त्यो काम चाहिँ भयो कि भएन भनेर सोध्न पाउनु पर्यो एउटा यो भयो सिमिलरली मैले बुलियनमा जस्तै फर इक्जाम्पल अपडेट गरेँ EMPLOYE इम्प्लोइको इन्फर्मेसन चाहिँ अपडेट गर्ने भन्यो त्यसपछि आएर मैले जस्तै फर इक्जाम्पल गेट गर्नु पर्यो र नि त अब आइडीबाट गेट गर्ने हो भने एउटा सिंगल रेकर्ड आउँछ कि मल्टिपल आउँछ त एउटा मात्र आउँछ द्याट मिन्स के हो त कुन कसको इन्फर्मेसन आउने हो त इम्प्लोइको आउने भयो सो गेट बाई आइडी भन्यो सो आइडीमा चाहिँ INT आइडी पास गरिदियो हो सो इन्टिजरबाट पास गर्यो अब भएभरको सबै चिज कहाँ लगेर स्टोर गरेको छ त हामीले सबै रेकर्ड चाहिँ कहाँ राखेको छ त हामीले कुन चाहिँ कलेक्सनमा हालेका छौँ एरे लिस्ट या त लिस्टमा हालेको थियौँ हो सो यसको मतलब वी निड अ लिस्ट अफ के हो त भन्दाखेरि EMPLOYE यसलाई भने मैले गेट अल भन्यो ठिक छ सो गेट अल भन्यो अब यहाँ चाहिँ डिलिटको एउटा राखौँ बुलियन डिलिट पनि इन्टिजर आइडीबाटै डिलिट गर्ने त लेट्स चाहिँ ठिक छ और इफ यू वान्ट टु एड अ डिलिट बाई इन्डेक्स यू क्यान पास द इन्डेक्स एज वेल के ठिक छ अहिलेलाई चाहिँ यति मात्र गरेर नि त नाउ यो गरिसकेपछि अब यो के भयो त भन्दाखेरि यो काम गर्न पर्छ डेटा एक्सेस गर्ने मेकानिजम भयो भनेको मतलब दिज आर द लिस्ट अफ टास्क दैट यू नीड टु इम्प्लिमेन्ट के हैन सो अब यहाँ के गर्ने त भन्दाखेरि यहाँ प्रोग्राममा आइसकेपछि अब यही प्याकेज भित्र मैले चाहिँ अर्को एउटा क्लास लेखेँ अब कसले गर्छ त भन्दाखेरि यो क्लासले यो अब्जेक्टले काम गर्छ भन्यो सो यो प्याकेजको नाम चाहिँ .IMPL राख्दे ठिक छ सो क्लासको नाम चाहिँ के हो त भन्दाखेरि हाम्रो नेम चाहिँ हाम्रो EMPLOYE DAO IMPL भन्यो ठिक छ सो यो EMPL गर्यो त्यसपछि आएर अब यसले के गर्नु पर्यो त भनेको कुरा कसले इम्प्लिमेन्ट गर्नु पर्यो त इम्प्लिमेन्ट्स है सो कुरा चाहिँ कसको मान्छ त इम्प्लोइ DAO को कुरा मान्छ भन्यो ठिक छ मान्ने भए तैँले मेरो कुरा मान्ने भए चाहिँ नि मैले भनेको कुरा सबै गर्न पर्छ भन्यो ठिक छ ओके के गर्न पर्छ त इन्सर्ट अपडेट डिलिट त्यसपछि आएर के भयो त गेट बाई आइडी गर्नु पर्यो हैन अब जस्तै फर इक्जाम्पल अहिलेको जुन पार्ट क्वेसन सोध्नु भएको थियो हैन सो ओपन फर के हो त एक्सटेन्सन भयो अब यो चाहिँ के हो त क्लोज फर चाहिँ हो मोडिफिकेसन इन्सर्ट लेख्दिन म इन्सर्टेड लेख्दिरु हुन्छ अब यहाँ हेर्नुस् माथि के भन्यो त गर्न पाउँदैनस् भने त्यहाँ हो यो चाहिँ गर्नै पाउँदैन भने ल ठिक छ त्यसो भए अब गर्दिन भने हैन सरी भन्थे हामीले हैन ठिक छ अब लेट्स से यो इम्प्लिमेन्टेसनको कोड चाहिँ के गरेका थियौं त भन्दाखेरि एक्चुअली सबै क्लोज अदर्स गरौँ ठिक छ क्लोज अदर्स ओके त्यसपछि हामी ओपन गरौँ एउटा चाहिँ प्रोजेक्टमा चाहिँ हाम्रो प्रोग्रामलाई मात्र सो लेट्स वर्क इट आउट प्रोग्राममा के थियो त भन्दाखेरि कहाँ लगेर हालेको थियो त लिस्टमा हालेको थियो ठिक छ कन्ट्रोल X हान्थेँ मैले ठिक छ सो X हानेर कहाँ ल्याएँ त भन्दाखेरि हाम्रो यहाँ हाल्थ्यो हो लिस्टमा चाहिँ नि ठिक छ सो यो हालिसकेपछि इन्सर्ट कहाँ गर्ने त भन्यो ठिक छ हामीले चाहिँ माथिको EMP लिस्टमा लगेर डट एड गर्ने भन्यो सो एड गर्दाखेरि रिटर्न टाइप के छ त बुलियन नै छ ठिक छ यसको मतलब के हो त भन्दाखेरि व्हेन यु एड गर्ने बित्तिकै यहीँबाट रिटर्न गर्न पायो ठिक छ सो भनेको मतलब के हो त भन्दाखेरि अब यहाँ मेन प्रोग्राममा गइसकेपछि अहिलेको इम्प्लोइ लिस्ट कसले ह्यान्डल गर्दैछ त भन्दाखेरि हाम्रो EMPDAO EMPLOYE इम्प्लोइ DAO लाई कल गर्यौं जसको नाम चाहिँ EMPDAO भन्यो इक्वल्स टु EMP डिप्लोइ DAO को काम चाहिँ डेटा एक्सेसको काम चाहिँ कसले गर्दैछ त भन्दाखेरि जस्तै लिस्टको काम चाहिँ एरे लिस्टले गर्यो भने जस्तै इम्प्लोइ DAO को काम कसले गर्नुपर्ने भयो त EMPLOYE इम्प्लोइ DAO IMPL ले गर्नुपर्छ भन्यो ठिक छ सो IMPL स्पेलिङ मिलेन के हो EMPLOYE न्यू EMPLOYE DAO IMPL भन्यो ठिक छ सो यसले गर्छ भन्यो अब यो एड गर्ने काम कसले गर्नुपर्ने भयो त इम्प्लोइ DAO ले त एड गर्दैन सो यसको मतलब के हो EMPDAO डट हाम्रो इन्सर्टले गर्छ भन्यो
ठिक छ। सो द्याट मिन्स वी आर इन्सर्टिङ दिस थिङ। सो भनेपछि त्यो अब्जेक्टलाई मैले यहाँबाट पास गर्ने बित्तिकै के हुने भयो त भन्दाखेरि यसले लगेर चाहिँ स्टोर गरिदिने भयो, नम्बर 1। सो सिमिलरली के भयो, यहाँ पार्ट के भयो, empdao डट इन्सर्ट गर्ने भन्यो। सो किन यो मेकानिजम चलाउँदैछ भनेर अब एकछिनमा बिस्तारै म खुल्दै जान्छ न। अब यहाँ कुरा के आयो त भन्दाखेरि त्यसपछि आएर यो त भयो इन्सर्ट गरेको मेकानिजम भन्यो। सो भनेको मतलब के हो त भन्दा इम्प्लोइ DAO को रेकर्ड इन्सर्ट गर्न पर्छ, कहाँ लगेर इन्सर्ट गर्छ मलाई मतलब छैन भन्यो। सो भनेपछि त्यो इन्सर्ट गर्ने काम चाहिँ कसले गरिरहेछ त, इम्प्लोइ DAO IMPL ले गरिरहेछ के। सो भनेको मतलब के हो त भने जस्तै फर इक्जाम्पल सामान किनेर ल्याऊ भनेर लिस्ट दियो, साइकल चढेर जाऊ अथवा चाहिँ के छ मोटरसाइकल चढेर जाऊ हिँडेर जाऊ मतलब छैन के हुनु पर्यो त, त्यो सामान चाहिँ आउनु पर्यो। अब यहाँ लिस्टको कुरा आइरहेको छ, EMP लिस्ट त छैन। सो भनेपछि हाम्रो त्यो लिस्ट एक्सेस गर्नको लागि के गरिरहेछ त गेट अल भन्ने वार्ड इम्प्लिमेन्ट गरिरहेछ। सो यसको मतलब के हो त भन्दाखेरि भएभरको सबै चिज अब इट शुड रिटर्न के हो त हाम्रो चाहिँ EMP लिस्टबाट चाहिँ रिटर्न गर्नु पर्यो, ठिक छ। सो दिस गाइ विल रिटर्न भन्यो न। मेन प्रोग्राममा आइसकेपछि जुन फर लुप लागिरहेको छ यो पार्टमा चाहिँ empdao डट चाहिँ मेरो के हो त भन्दाखेरि अलराइट। सो डट चाहिँ मेरो जस्तै गेट बाई आइडी या त गेट अल भन्यो, ठिक छ। सो गेट अल भन्यो हो, यो पार्ट भन्यो। सो यो पार्ट गरिसकेपछि उसले के गर्यो त भन्दाखेरि उसले प्रिन्टिङ गर्ने काम भयो, ठिक छ। के गर्ने काम भयो त, प्रिन्ट गर्ने काम भयो। नाउ अब जस्तै यो त एउटा काम भयो। अब यहाँ गेट गर्दाखेरिको पार्ट आयो, ठिक छ। गेट भनेको मतलब के हो त भन्दाखेरि अब यहाँ कोड के लेखाएको छ त, गेट गर्नुपर्ने चाहिँ हामीलाई थाहा छ। सो यसको मतलब यसको लिमिटेड वाला चाहिँ के छ, इन्टिजरमा आइडी पास गरेको छ। सो द्याट मिन्स के हो त अब लुप लाउनु पर्ने भयो क्या, अब इन्डेक्सले पास गर्न भएन। सो द्याट मिन्स फर EMPLOYE इम्प्लोइ इन चाहिँ हाम्रो चाहिँ EMP लिस्ट छ, ठिक छ। सो यो लिस्ट भित्रबाट चाहिँ के भयो भने त भन्दाखेरि सरी कन्ट्रोल जेट इफ चाहिँ हाम्रो E डट गेट आइडी इक्वल्स टु आइडी भयो भने चाहिँ म्याच भएमा चाहिँ के गर्ने त भन्दा यहाँ रिटर्न चाहिँ E लाई रिटर्न गरिदेऊ यहीँबाट। सो यो लुप भित्र छिरेन, यसको मतलब के हो त रिटर्न भेटाएन, नल भन्यो, नल हैन। नाउ लेट्स गो टु दिस पार्ट। यहाँ आइसकेपछि अब जुन गेट गरिरहेको छ EMP लिस्ट डट गेट होइन, के गर्नुपर्ने भयो त भन्दाखेरि EMPDAO बाट चाहिँ एक्सेस गर्नुपर्ने भयो, डट गेट बाई आइडी भन्यो। आइडीमा चाहिँ कति राख्ने त, सो 1 राख्यो भने 1 को रेकर्ड आउनु पर्यो, ठिक छ। 1 को रेकर्ड चाहिँ। सो अगेन यही कोड चाहिँ मैले के गरेँ त भन्दाखेरि आई कपी दिस थिङ्स। याद गरौँ यो कोड अझै चेन्ज भएको छैन है। सो त्यही नै भइरहेछ। कहाँ लगेर स्टोर गर्ने भने हाम्रो चाहिँ ट्याङ्की चाहिँ हामीले लुकाइदिउँ हो, ट्याङ्की चाहिँ हामीले लुकाइसक्यौँ। अब के छ त भन्दाखेरि कोड अझै पनि के भइरहेको छैन त, वर्कआउट भएको छैन। यसको मतलब अब यो प्रिन्ट गर्ने एउटा अर्को पनि मान्छे चाहियो होला, जसलाई हामी के भन्छ मिडिएटर चाहियो क्या हो, होइन। मिडिएटले के गर्छ त प्रिन्ट गरिदिने काम गर्छ, राइट। सो सिमिलरली यहाँ के भयो त भन्दाखेरि अलराइट। सो रिमुभको पार्ट गरेँ, रिमुभलाई मैले के गर्नुपर्ने हो त भन्दाखेरि रिमुभ गर्दाखेरि पनि हामीले के पास गर्यौँ त, आइडी पास गरेका छौँ, राइट, ठिक छ। सो इम्प्लोइ रिमुभको डिलिट तल होला। सो डिलिट गर्दा के गर्छौँ त भन्दाखेरि कसको रेकर्ड डिलिट गर्ने हो त, इम्प्लोइको रेकर्ड डिलिट गर्ने हो। सो भनेपछि EMPLOYE इम्प्लोइ निकालौँ। सो इम्प्लोइ E इक्वल्स चाहिँ के भन्यो त भन्दाखेरि आइडी पास गरेकोले गर्दा माथि अलरेडी गेट बाई आइडी लेखिसकेको छ, ठिक छ। सो यसले के गर्ने हो त भेटायो भने के भयो त आइडी आउने भयो, ठिक छ, यो पास गरेको आइडी। सो इफ E इक्वल्स टु नल भयो भने के गर्नु पर्यो त रिटर्न फल्स, ठिक छ। सो त्यसपछि आएर के भयो त भन्दाखेरि एल्स हो, एल चाहिँ के हो त भन्दाखेरि E डट चाहिँ सरी हाम्रो EMP लिस्टबाट डट रिमुभ गर्नु पर्यो। कसलाई रिमुभ गर्ने त भन्दा यहाँ अब्जेक्ट पास गरेको छ भेटाएको यही E लाई नै। सो वाट एभर आई हेभ फाउन्ड जस्ट रिमुभ इट भन्यो, ठिक छ। सो यो पास गर्यो। यसको मतलब के हो त भन्दा यहाँबाट मैले के गर्न पाएँ त रिटर्न चाहिँ मैले के भयो ट्रु भन्यो, ठिक छ। अब यो इफमा चाहिँ जस्तै भनौँ न यो इफ भनिसके एल चाहिँ लेखिराख्नु पर्छ त, नल भेट्यो भने त त्यही पनि फर्काइन्छ त होइन। सो भनेपछि किन एक्स्ट्रा कोड लेखिराख्नु भनेर यसलाई पनि हामीले यहाँबाट उडाइदियौँ क्या लजा भनेर हो। सो यदि फल्स भएमा के हुन्छ होइन, फल्स भएमा त उसले के भयो त अब्जेक्ट नल भएमा के हुन्छ त, नल भएमा अब्जेक्ट नै भेटाएन कि, अब्जेक्ट नभेटाएपछि डिलिट गरेर राख्नु पर्छ पर्दैन नि त। सो द्याट मिन्स फेरि एकछिन राइट क्लिक गर्यो एन्ड देन सो सोर्समा गयो कन्ट्रोल फर्मेट सिफ्ट कन्ट्रोल F रहेछ। सो सेभ गर्यो। नाउ लेट्स गो ब्याक टु अ मेन प्रोग्राम। यहाँ आइसकेपछि अब यहाँ रिमुभको पालो के हो त भन्दाखेरि रिमुभ लिस्टबाट चाहिँ EMP लिस्टबाट चाहिँ होइन कि हाम्रो EMPDAO बाट चाहिँ के गर्नु पर्यो डिलिट गर्नु पर्यो। आइडी के छ त भन्दा 1 भनेर त लेट्स से आइडी मात्र पास गरे। फेरि अगेन के गरे त भन्दा यो रिट्रिभ गर्ने प्रिन्ट गरे, कोड प्रिन्ट गरे, पेस्ट गरिदियो, ठिक छ। सो राइट क्लिक गर्यौँ एक्चुअली अर कन्ट्रोल सिफ्ट कन्ट्रोल F भन्यो, ठिक छ। सो फर्मेट भयो, ओके। नाउ अब याद गरौँ यहाँबाट के हरायो त, एउटा चिज मात्र हरायो, लिस्ट हरायो हो। सो भनेपछि डेटालाई लगेर कहाँ लगिरहेछ थाहा छैन क्या।
सो मेन प्रोग्राम भनेको चाहिँ खानेपानी संस्थानबाट आएको पानी भयो सो त्यहाँ चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि एक ठाउँ चाहिँ डिओ भनेको चाहिँ त्यो पाइप भयो त्यो लगेर चाहिँ के गर्ने त ट्याङ्कीमा लगेर जोड्दियो क्या ठिक छ सो मेसिनले चाहिँ ट्याङ्कीमा लगेर जोड दिने काम भयो हो सो त्यति मात्र भयो भनेपछि बाँकी काम त के हुँदैछ त सेम नै भइरहेछ राइट अब रन गरौँ यसलाई रन गर्दाखेरि के हुन भएन त भन्दाखेरि अहिलेको प्रोग्राममा कोड आउन प्रब्लम आउन भएन आयो सबै काम भइरहेछ सबै नै भइरहेछ हो अहिलेकै काम भयो तर खालि के मात्र चेन्ज भयो त लिस्ट मात्र लुकायो किन लुकायो त भन्दाखेरि अब यहाँ हेर्नुहोस् यो कोड भनेको फ्रन्ट एन्ड लेयर भयो क्या सो हाम्रो डिओ भनेको ब्याक एन्ड लेयर भयो क्या सो अब याद गरौँ यो आइएमपिएलमा चाहिँ मैले डाटाबेसमा कनेक्ट अहिले पो लिस्टमा राखिरहेको छ क्या डाटाबेसमा लेख्ने अथवा फाइलमा लेख्ने कोड यो क्लासमा त चेन्ज गरे पुग्ने भयो यहाँ चेन्ज गऱ्यो भने मैले यहाँ चेन्ज गरेर राख्नुपर्छ त यहाँ चेन्ज गर्न पर्छ पर्दैन नि त सो इफ यु जस्ट चेन्ज दिस क्लास होइन यो क्लासको लेखेको कोडलाई मात्र चेन्ज गरेर पुग्ने भयो क्या ठिक छ सो हाम्रो के भयो त अब सेपरेसन अफ कन्सर्न भयो क्या जहाँसुकै लगेर चाहिँ स्टोर गरेर मतलब छैन मैले रिट्रिभ गर्ने बेला चाहिँ चाहियो द्याट्स इट भन्ने कुराहरू भयो होइन सो यसको मतलब एउटा कोड रिपोजिटरी बनाएको भयो क्या न अब यहाँ कुरा के आयो त भन्दाखेरि अगेन अलिकति यहाँ के भयो त यो बारम्बार प्रिन्ट गर्न परिरहेछ क्या बारम्बार होइन सो भनेपछि अब जस्तै फर इक्जाम्पल मैले के भने त भन्दाखेरि अर्को एउटा चाहिँ क्लास बनाएँ ठिक छ जस्तै यहाँ चाहिँ एउटा क्लास बनाएँ यसको मतलब के हो त भन्दाखेरि ओके सो इएमपिएलओवाई इम्प्लोइ हाम्रो चाहिँ इम्प्लोइ चाहिँ हाम्रो चाहिँ एमइडिएटीआर मिडिएटर भन्यो ठिक छ सो इम्प्लोइको चाहिँ मिडिएटर भयो ठिक छ सो इम्प्लोइ मिडिएटरलाई चाहिँ मैले के भन्छ भने यहाँ चाहिँ युटिल प्याकेजमा राखेँ युटिलमा चाहिँ जसले के गर्छ त भन्दाखेरि मिडिएट गर्ने काम गर्छ क्या सो यसको मतलब जस्तै यहाँ चाहिँ मलाई चाहिँ प्राइभेट इएमपिएलवाई इम्प्लोइ चाहिँ हाम्रो के हो त डिओ चाहिन्छ किनभने सबै कुरा त उसले कहाँ लगेर स्टोर गरिरहेको छ त डिओको थ्रुबाट लगिरहेको छ नि त सो भनेपछि इएमपी डिओ भन्यो ठिक छ अब यहाँ अघिको एउटा पार्ट याद गरौँ त यो इएमपी जुन डिओ राखेको छ नि सो पब्लिक गरेँ मैले इम्प्लोइ यो अब्जेक्ट क्रिएट गरेँ ठिक छ सरी इम्प्लोइ मिडिएटर भन्यो सो यहाँ चाहिँ मेरो के भयो त भन्दाखेरि यहाँ पनि इम्प्लोइ डिओ ठिक छ सो इएमपी डिओ भने यो चिज हामीले चिना जस्तो लाग्यो है अघि हो अघि कुन प्याटर्नमा इम्प्लिमेन्ट गरेको थियो त स्ट्राटेजी प्याटर्नमा इम्प्लिमेन्ट गरेको थियो याद गर्नु भएको छ होइन सो यहाँ चाहिँ के गरेको थियो त भन्दाखेरि यो पार्टमा चाहिँ हामीले के थियो म्याथ कमान्ड थियो भने यहाँबाट चाहिँ के पास गर्थ्यो म्याथ कमान्ड अब्जेक्ट पास गर्थ्यौँ सो भनेपछि के गर्नु पर्यो त दिस डट इएमपिडिओ सरी इक्वल्स टु इएमपिडिओ भन्यो राइट सो द्याट्स इट सो दिस मिडिएटर निड्स के हो त भन्दा इम्प्लोइ डिओ चाहिन्छ जेसुकै राख मलाई मतलब छैन फाइलको राख डाटाबेसको राख या त लिस्टको राख अब उसले के गर्नु पर्यो त भन्दाखेरि लेट्स से पब्लिक भोइड प्रिन्ट चाहिँ के हो त भन्दाखेरि प्रिन्ट इएमपिएलओवाइएस इम्प्लोइज भन्यो नि त ठिक छ सो भनेपछि अब अहिलेको जुन कोड छ यहाँ प्रोग्राममा लेखेको यो भएभरको यो रिट्रिभ गरेर आएको कोड छ नि यसलाई मैले के गरेँ कन्ट्रोल एक्स गरिदिएँ एन्ड देन दिस गाई विल गो हियर एन्ड देन इट विल प्रिन्ट हियर क्या ठिक छ सो भनेपछि के गर्ने काम भयो त भन्दाखेरि यसको काम के भयो त प्रिन्ट गर्ने काम भयो क्या सो अब यहाँ आउँ इम्प्लोइ मेन प्रोग्राममा आइसकेपछि ओके सो प्रिन्टिङ गर्ने काम जति सबै कसले गर्छ त भन्दाखेरि अलराइट सो इएमपिएलओवाई इम्प्लोइ मिडिएटर भन्यो ठिक छ इएमपिएमआइडी हो इक्वल्स टु चाहिँ न्यू चाहिँ अर मिडिएटर भनौँ न इक्वल्स टु न्यू चाहिँ हाम्रो के हो इम्प्लोइ मिडिएटर भन्यो प्यारामिटरमा माथिकै अब्जेक्टलाई पास गरिदियो क्या किनभने यहाँ त इन्स्टेन्सिएट भइसकेको छ ठिक छ यही अब्जेक्ट किनभने हामीलाई यहाँ इन्सर्ट गर्नलाई चाहिन्छ नि त यहाँ पनि चाहिन्छ यहाँ भित्र पनि चाहिन्छ सो भनेको मतलब याद गरौँ अघि इम्प्लोइ गेट बाई आइडी तान्दाखेरि जुन रेफरेन्सिङ गरेर अपडेट आफै भएको थियो नि त सो सेम चिज हुने भयो क्या सो भनेपछि के भयो त भन्दा यहाँ पास गर्ने बित्तिकै के भयो त यहाँ इन्सर्ट गरौँ या त यहाँ इन्सर्ट गरौँ या त जहाँसुकै रिमुभ गरौँ क्या यो मिडिएटर प्याटर्न भित्रको यो क्लासले चाहिँ म्यापिङ गरे भएर के हुने भयो त त्यसले पनि त्यो चिजलाई चाहिँ के गर्छ त नोटिफाई भइरहने भयो राइट सो नाउ लेट्स गो ब्याक टु अ मेन प्रोग्राम यहाँ आइसकेपछि जुन रिट्रिभ गर्ने पार्ट थियो अब कसलाई भने त भन्दाखेरि मिडिएटरलाई भन्नु पर्यो क्या मिडिएटर डट प्रिन्ट इम्प्लोइज भन्यो ठिक छ अब यहाँ के भयो यो कोड पनि मेरो कम भयो एन्ड देन दिस गाई अल्सो विल गो अफ टाटा बाई बाई हो अब त्यसपछि अरू यसलाई पनि के भयो टाटा बाई बाई गयो हो राइट सो अब हेरौँ डज इट वर्क्स इट वर्क्स हो सो भनेपछि याद गरौँ त के भयो त एक्चुअलमा चाहिँ भन्दाखेरि ओके सो मेन प्रोग्राम छ सो मेन प्रोग्राममा चाहिँ मेन ढोकामा भनौँ त सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ घरको तरिकामा जस्तै क्या यो चाहिँ हाम्रो चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ के हो त ग्राउन्ड फ्लोरको चाहिँ ट्याङ्की हो ठिक छ त्यसपछि आएर के भयो त भन्दाखेरि यो ग्राउन्ड फ्लोरको ट्याङ्की भयो अथवा चाहिँ के भयो त एक्सेसर भयो यो चाहिँ कनेक्सन सो यो चाहिँ हाम्रो कनेक्सन सो यो प्रोग्रामले चाहिँ के गर्यो इएम्प्लोइ डिओमा चाहिँ लगेर चाहिँ एड गर्नुपर्छ भन्यो यसले चाहिँ कहाँ म्याप गरेको छ त भन्दाखेरि इएमपिएलओवाई डिओको आइएमपिएलमा भन्यो
सो यसको मतलब के हो त भन्दाखेरि मैले यो म्याप गरे भएर यो क्लासलाई मात्र चेन्ज गरे पुग्ने भयो क्या, ठिक छ, अरू काम गर्न परेन। किनभने यो जुनसुकै इम्प्लोइ डिओलाई जोसुकैले इम्प्लिमेन्ट गरोस् न, के गर्नै पर्छ त, इन्सर्ट अपडेट डिलिट गेट बाई आइडी गर्नै पर्छ, इम्प्लिमेन्ट भएकै हुनु पर्यो क्या। सो यसको मतलब व्हेन यु रिप्लेस ओन्ली यु विल बी ओन्ली रिप्लेसिङ दिस अब्जेक्ट, नम्बर 1। सो त्यसपछि आएर के भयो त भन्दाखेरि हामीले के गर्यौँ, यहाँ यो गरिसकेपछि अर्को पार्ट के भयो त भन्दाखेरि यहाँ यही प्रोग्राममा इम्प्लोइ मिडिएटर गर्यौँ क्या। सो अब इम्प्लोइ मिडिएटरको एडभान्टेज के भयो त भन्दाखेरि जस्तै फर इक्जाम्पल है, सो मिडिएटरले जुन प्रिन्ट गरेर आएको छ यो प्रिन्ट गर्दाखेरि मैले अर्को एउटा के पनि भन्न पाउँछु त भन्दाखेरि फ्युचरमा क्या, जस्तै फर इक्जाम्पल यहाँ त इम्प्लोइ एड गरेर आएको छ, जस्तै लेट्स से पब्लिक भोइड लोड फ्रम फाइल्स भनेर नि त, ठिक छ। सो स्ट्रिङमा चाहिँ मैले के गरेँ फाइल नेम पास गरेर नि त। सो भोलि फाइल ह्यान्डलिङ गरेर के गर्न पाउँछु त मैले इम्पोर्ट गरेर त्यहाँ रेकर्ड पास गरिदिन पाएँ नि त। सो मिडिएटरको काम के हो त भन्दाखेरि फाइलबाट पनि लोड गरिदिन पायो, जहाँसुकै लोड गर्दै पाएँ क्या। सो यो पार्ट त आज म इम्प्लिमेन्ट गर्दिनँ, ठिक छ। सो भनेको मतलब के हो उसको काम नै के हो त भन्दाखेरि यो क्लासमा के भयो त यसको काम डेटा एक्सेस गर्ने मात्र भयो क्या, अरू काम गर्ने छैन क्या। सो यहाँ नै मैले गएर चाहिँ के हो त मिडिएटरको कोड लेख्ने हो भने त यहाँ लेखेर यो कोड जुन लेखेको छ नि यो कोड यो लेख्ने हो भने त होइन, एकछिनको लागि मानौँ यदि मैले यो कोडलाई नै मैले यहाँ लेख्ने हो भने प्रब्लम के हुन्छ त भन्दा यो त कन्सोलमा पनि ठिक छ क्या, तर फ्युचरमा चाहिँ होइन वेबमा जानु पऱ्यो भने काम लाग्यो त सिस्टम डट आउट अफ प्रिन्टले काम लागेन नि त। सो भनेपछि दिस कोड ब्लक सुड नट बी हियर भन्ने कुरा थाहा भयो। सो भनेपछि हामीले के गर्यो त भन्दा एउटा चाहिँ मिडिएटरको रूपमा चाहिँ युज गर्यौँ एन्ड देन वी वर्क इट आउट, ठिक छ। न अब सिमिलरली अर्को एउटा पार्ट के गरौँ त भन्दाखेरि जस्तै फर इक्जाम्पल एकछिन, सो यो त एउटा सिम्पल प्रोग्राम भयो। सो स्ट्राटेजी मिडिएटरमा चाहिँ एउटा स्ट्राटेजी प्याटर्न पनि भयो, STRATEGY स्ट्राटेजी। त्यसपछि आएर सुरुमा फर्स्टमा चाहिँ फ्याक्ट्री गऱ्यौँ, ठिक छ, फ्याक्ट्री। सो यो चाहिँ हाम्रो के भयो त फ्याक्ट्री बन्यो, स्ट्राटेजी हाम्रो स्ट्रक्चर बन्यो, ठिक छ, मिडिएटर पनि स्ट्रक्चर नै हो, ठिक छ। सो एउटा त्यो भयो एन्ड देन अर्को कुरा के हो त भन्दाखेरि त्यसपछि आएर हाम्रो डिओ प्याटर्न भयो। सो डिओ प्याटर्न भनेको चाहिँ के हो त भन्दा बिहेभियरल भयो क्या, किनभने त्यसले त्यो बिहेभियरलाई इम्प्लिमेन्ट गर्छ नि त होइन। सो इन्सर्ट गर्ने अपडेट गर्ने यो डिलिट गर्ने पार्टहरू के हो त बिहेभियर्स भयो नि त। सो द्याट्स अ बिहेभियरल प्याटर्न भयो। न त्यसपछि हामीले अब जस्तै अर्को मिडिएटर प्याटर्न भन्यो हो। सो मिडिएटरले के गर्यो त बढी डिड त एक्चुअलमा चाहिँ डाटाबेसबाट चाहिँ के हो त भन्दा एउटा सर्टेन बिचमा चाहिँ के हो त अपरेसन यताउता कता पठाउने काम गर्यो क्या होइन, यताउता गर्ने काम गर्यो। अब अर्को पार्ट के छ त भन्दाखेरि जस्तै फिल्टर गरौँ त अब हो। सो फिल्टर प्याटर्न्समा जस्तै फर इक्जाम्पल लेट्स से तपाईँको चाहिँ एउटा ओके यहाँ जाउँ, अर्को एउटा राखेँ, यहाँ जाउँ, नयाँ एउटा चाहिँ प्याकेज क्रिएट गरेँ। यसलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि डट फिल्टर्स रे नि त हो। सो फिल्टर अर फिल्टर्स लेख्नु, फिल्टरै लेखेन। ओके सो यो फिल्टरमा नयाँ एउटा चाहिँ के राखेँ त भन्दाखेरि जस्तै फर इक्जाम्पल हाम्रो क्लास होइन इन्टरफेस लेखेँ, ठिक छ। सो इन्टरफेसको काम के हो त भन्दाखेरि के गर्ने काम हो त यो इन्टरफेसले चाहिँ फिल्टर गर्नु पर्यो। सो भनेपछि यो चाहिँ EMPLOYE इम्प्लोइ FILTR फिल्टर भन्यो, ठिक छ, इम्प्लोइलाई फिल्टर गर्छ। और यसलाई चाहिँ के भन्नु त भन्दाखेरि जस्तै फर इक्जाम्पल यसलाई मैले के भन्न सक्छु त ओके जेनेरिक फिल्टर भन्यो, ठिक छ। जेनेरिक भनेको मतलब के हो त जहाँ पनि फिट हुने क्या, ठिक छ। अब जेनेरिक कसरी बनाउँछ उसले लिस्टमा टी भन्ने राखेको थियो नि त, अब विल मेक इट टी क्या है, ठिक छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इन्टरफेस भन्यो। ओके सो जेनेरिक फिल्टरमा मैले जब चाहिँ यहाँ टी भनेर डिफाइन गर्छु नि यसको मतलब के हो त रिक्वायरमेन्ट इज टी हो क्या, ठिक छ। सो अब यहाँ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलराइट सो फिल्टर गरिसकेपछि के गर्नु पर्यो त जस्तै एउटा टोकरीबाट फिल्टर गर्नु भनेको मतलब के हो त अर्को टोकरीमा हाल्नु हो नि त। सो द्याट मिन्स दिस गाई मस्ट के हो त यो टी को चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलराइट सो यसको के गर्नु पर्यो त गेट फिल्टर भन्यो होइन। सो गेट फिल्टर भन्यो। सो त्यसपछि आएर जस्तै फर इक्जाम्पल यसमा चाहिँ अब केही क्राइटेरियाहरू पास गर्नुपर्छ कि थाहा छैन हामीलाई होइन। सो यसमा चाहिँ हामीले के गर्ने त भन्दा गेट फिल्टर भन्यो, ओके। सो यहाँबाट चाहिँ फिल्टर्सहरू निकाल्ने भन्यो। नाउ यो गरिसकेपछि लिस्टलाई पनि मैले के गर्नु पर्यो इम्पोर्ट गर्नु पर्यो, ठिक छ। सो जेनेरिक फिल्टर भयो। नाउ जेनेरिक फिल्टरमा पनि हाम्रो के भयो त भन्दाखेरि यसमा ओके नयाँ एउटा चाहिँ के गर्ने त भन्दाखेरि क्लास लेखेँ मैले, ठिक छ। सो नयाँ क्लास और क्लास पनि होइन हाम्रो चाहिँ अर्को फिल्टर भनौँ, नयाँ चाहिँ इन्टरफेस नै भनौँ EMPLOYE इम्प्लोइ FILTR फिल्टर भन्यो, ठिक छ। सो ओके गरेँ न। सो इम्प्लोइ फिल्टर इन्टरफेस छ, इन्टरफेसले इन्टरफेसलाई इम्प्लिमेन्ट गर्छ कि एक्सटेन्ड गर्छ त एक्सटेन्ड गर्छ हो। सो एक्सटेन्स
जेनेरिक फिल्टरलाई मैले कल गर्दै सो जेनेरिक फिल्टरमा टी के हो त भन्दा ओके EMPLOYE इम्प्लोइ भन्यो हो सो टी को मतलब के हो त भन्दा अलराइट सो दिस गाइ निड्स के हो त टी भनेको चाहिँ इम्प्लोइ भन्यो ठीक छ अब यहाँ के गर्न सकिन्छ हेरौँ है त अब मैले के गरेँ त भन्दाखेरि यहाँ चाहिँ टक्क लाएर यहाँ यो फिल्टर अन्तर्गत नयाँ एउटा क्लास लेखेँ जस्तै फर इक्जाम्पल क्लासमा चाहिँ के हो त भन्दा EMPLOYE इम्प्लोइ MAL मेल हैन सो MAIL मेल फिल्टर भनेर नि त ठीक छ सो मेल जति मात्र फिल्टर गर्ने ओके गरेँ मैले ठीक छ अब इम्प्लिमेन्ट्स कसलाई गर्छ त भन्दा इम्प्लिमेन्ट्स चाहिँ इम्प्लोइ को फिल्टरलाई गर्छ भन्यो सो इम्प्लोइलाई फिल्टर गर्ने भनेपछि उसले मलाई के भन्यो त भन्दा यु मस्ट इम्प्लिमेन्ट भन्यो द्याट मिन्स कन्ट्रोल स्पेस गरे इम्प्लिमेन्ट के चाहिँ गर्ने त भन्दा गेट फिल्टरलाई मैले इम्प्लिमेन्ट गर्नु पर्यो भन्यो ठीक छ सो राइट क्लिक एक्चुअली कन्ट्रोल शिफ्ट कन्ट्रोल F भन्यो ओके सो अब यो पार्टमा चाहिँ जस्तै फर इक्जाम्पल उसले के गर्नुपर्ने छ त लिस्टमा उसले फिल्टर गरेर रिटर्न गर्नुपर्ने छ सो यसको मतलब अब यहाँ प्यारामिटरमा फिल्टर गर्नलाई त के फिल्टर गर्न त भन्नु पर्यो नि त सो यसको मतलब हामीले के एउटा मिसिङ गर्यो त भन्दाखेरि फिल्टर गर्दाखेरि चाहिँ हामीले यहाँ लिस्ट अफ चाहिँ के हो त टी पनि पास गर्नु पर्यो यहाँ चाहिँ के हो त यहाँ चाहिँ सो यो चाहिँ अब कलेक्सन्स भन्यो ठीक छ सो यो त्यसमा यहाँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ यो फिल्टरबाट यो लिस्ट अफ इम्प्लोइबाट चाहिँ कल मात्र भनौँ त है कल मात्र भनौँ यहाँ ओके ओके सो यो लिस्ट अफ कलेक्सन्सबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लिस्ट गर्दाखेरि यो चाहिँ हाम्रो यो टोकरी भयो यो टोकरीमा भएको फिल्टर गरेर यो टोकरीमा हालेर रिटर्न गर्नु पर्यो भन्यो सो द्याट मिन्स अर्को एउटा टोकरी त अगाडि राख्नु पर्यो सो लिस्ट अफ इम्प्लोइ गर्यो ठीक छ सो इम्प्लोइ चाहिँ के भन्यो त भन्दाखेरि जस्तै फर इक्जाम्पल यहाँ चाहिँ नि ओके EMPLIST लिस्ट भन्यो इक्वल्स टु चाहिँ के हो त भन्दाखेरि न्यू एरे लिस्ट यो चाहिँ मेरो नयाँ टोकरी भयो ठीक छ सो अब यहाँ के फिल्टर गर्नु पर्यो त भन्दाखेरि फर EMPLOYE इम्प्लोइ इन चाहिँ के छ त भन्दा यो कलेक्सनमा सो जुन पास गरेको कलेक्सन छ त्यो कलेक्सनबाट चाहिँ के गर्नु पर्यो त इफ E डट चाहिँ गेट चाहिँ हाम्रो जेन्डर क्यारेक्टर इक्वल्स चाहिँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ के छ त मेल फिल्टर भनिसकेपछि मेल M छ सो यो भयो भने मात्र के गर्नु पर्यो त भन्दाखेरि हाम्रो कलेक्सनमा हाल्नु पर्यो भेटाएको कलेक्सन लिस्ट इम्प्लोइ लिस्ट डट एड चाहिँ यो अब्जेक्टलाई चाहिँ जुन अब्जेक्ट म्याच भएको यसलाई मात्र राख भन्यो त्यसपछि आएर रिटर्न चाहिँ मैले के गरेँ त रिटर्न चाहिँ EMP लिस्ट रिटर्न गर्यो हो सरी लाई रिटर्न गरेँ ठीक छ यो हाम्रो के भयो त भन्दाखेरि मेल फिल्टर भयो क्या अब यहाँ जाउँ जस्तै यहाँ मेन प्रोग्राममा जाउँ मेन प्रोग्राममा गइसकेपछि जस्तै फर इक्जाम्पल यो रेकर्ड छ अब यो मिडिएटरलाई हटाइदिएँ मैले ठीक छ यहाँ मुनिको पार्टहरू रिट्रिभरहरू हटाइदिएँ नाउ सो इन्सर्ट दुईटा रेकर्ड छ एउटा मेल छ एउटा फिमेल छ हैन सो अर्को एउटा रेकर्ड इन्सर्ट गरौँ तीनटा जति ठीक छ सो द्याट ओके सो तपाईँको नाम पवन हो औ प्रकाश पबाटै आएछ है प्रकाश गुरुङ हो ओके सो देयर इज अ 3 डिफरेन्ट रेकर्ड्स नम्बर चाहिँ 2 गर्यो 3 गर्यो नाउ लेट्स लुक एट इट त हामीले के गर्न लाग्छौँ त फिल्टर गर्न लाग्छौँ क्या सो भनेपछि फिल्टर गर्नलाई के चाहियो त इम्प्लोइ फिल्टर चाहियो EMPLOYE फिल्टर भन्यो ठीक छ इम्प्लोइ फिल्टर FILTR फिल्टर इक्वल्स टु न्यू कसले फिल्टर गर्ने त भन्दाखेरि इम्प्लोइ फिल्टर गर्ने भन्यो सो इम्प्लोइ फिल्टरमा चाहिँ हाम्रो के हो त EMPLOYE इम्प्लोइको मेल फिल्टर भन्यो ठीक छ सो मेल फिल्टर गर्यौँ त्यसपछि आएर के गर्यो त भन्दाखेरि कलेक्सन आउँछ हाम्रो हो कुन चाहिँ कलेक्सन आउने भयो त भन्दाखेरि हाम्रो चाहिँ FILTR फिल्टर डट जस्तै और हामीलाई चाहिँ फिल्टर गरेको लिस्ट चाहियो सो द्याट मिन्स आई निड अ लिस्ट अफ सो यो रेकर्डमा हामीले के गर्यो त भन्दाखेरि यो चाहिँ हाम्रो धाराबाट आएको पानी भयो इन्सर्ट भएको भयो अब यो के गर्दैछौँ त छान्न लाछौँ क्या हो फोहोर छान्दैछौँ सो भनेपछि के मात्र छान्नु पर्ने भयो त कपडा हाल्दैछौँ अब है ठिक छ सो हामीले चाहिँ छानेर चाहिँ अर्को भाँडामा हाल्नु पर्यो जसमा चाहिँ के हुन्छ इम्प्लोइ हुन्छ ठिक छ यसमा चाहिँ EMP लिस्ट भनौँ हो EMP लिस्ट इक्वल्स चाहिँ अब छानेको रेकर्ड्स हो यसको मतलब अब फिल्टर डट के हो त भन्दाखेरि गेट फिल्टर भन्यो कहाँबाट फिल्टर गर्ने त भन्दा EMP जुन DAO छ त्यो भित्रको चाहिँ जुन गेट अल छ भएभरको सबैबाट चाहिँ के गर्यो फिल्टर गरेर त्यहाँ राख्यो भन्यो सो यो राखिसकेपछि अब मैले के गर्न पाएँ त भन्दा प्रिन्ट गर्न पाएँ ठिक छ सो प्रिन्ट गर्नको लागि चाहिँ अब फर चाहिँ हाम्रो के हो जस्तै फर इक्जाम्पल यहाँ मिडिएटरमा मैले अर्को पनि भन्न सक्छु जस्तै यो पार्टमा जाउँ इम्प्लोइ मिडिएटरमा यो त प्रिन्ट इम्प्लोइज भनेको भयो यसमा चाहिँ के हो त भन्दाखेरि ओके पब्लिक चाहिँ हाम्रो चाहिँ भोइड चाहिँ के हो त भन्दाखेरि प्रिन्ट ओके लिस्ट EMPLOYES हैन इम्प्लोइज भन्यो यहाँ चाहिँ बरु म पास गर्छु क्या EMPLOYE इम्प्लोइ सो EMP भन्यो लिस्ट भन्यो ठिक छ सो यही कोडलाई चाहिँ मैले के भने त भन्दा गेट अलको ठाउँमा
राख्थ्यो ओके लिस्टलाई पनि इम्पोर्ट गर्नुपर्ने भयो एन्ड देन EMP गेट अलको ठाउँमा के भन्यो EMP लिस्ट भन्यो ठीक छ यो पार्ट गर्यो नाउ वी कम हियर सो यो आइसकेपछि मैले के गर्न सक्छु त भन्दाखेरि डाइरेक्टली फिल्टर अब यत्रो लामो कोड लेख्नुको साटो व्हाट आई क्यान डु त भन्दाखेरि ओके मिडिएटरलाई भन्छु मिडिएटर और पहिला यो नै हेरौँ कोड नै चलाउँ हैन सो यो इम्प्लोइ लिस्ट राखिसकेपछि मिडिएटरलाई के भन्यो त भन्दाखेरि मिडिएटर डट प्रिन्ट चाहिँ हाम्रो के हो लिस्ट अफ इम्प्लोइ भन्यो जुन चाहिँ EMP लिस्टलाई प्रिन्ट गरिदियो भन्यो ठीक छ यो पास गरिदिएको छु प्रिन्ट गरिदियो न भन्यो सो भनेको मतलब के हो त भन्दाखेरि हामीले चाहिँ पसलमा गएर साउजीलाई चाहिँ के छ त भन्दाखेरि पेन ड्राइभ दियौँ सो साउजीले के गर्दैछ प्रिन्ट गरिदिनु लाग्छ अब हैन सो प्रोसेस चाहिँ त्यो भयो नाउ लेट्स सी हो दुईटा मात्र आयो के गायब भयो त फिमेल गायब भयो हो अब यसमा जस्तै फर एक्जाम्पल मैले के गरेँ त भन्दाखेरि यहाँ पार्टमा अर्को पनि के वर्कआउट गर्न सक्छु त भन्दाखेरि डाइरेक्ट लिस्ट नराखिकन क्या यो मिडिएटरमा मैले के भन्न सक्छु त भन्दाखेरि इन्स्टेड अफ लिस्ट व्हाट आई क्यान डु त भन्दाखेरि मैले फिल्टर गर्न सक्छु क्या सो यहाँ चाहिँ मैले के भन्छ भन्दाखेरि फिल्टर मैले EMPLOYE इम्प्लोइ फिल्टर चाहिन्छ मलाई ठीक छ सो FILTR फिल्टर भन्यो ठीक छ सो यो फिल्टर आइसकेपछि कुन चाहिँ फिल्टरको चाहिँ प्रिन्ट गर्ने त ठीक छ सो भनेपछि यहाँ जस्तै फर एक्जाम्पल इम्प्लोइ फिल्टर भित्र चाहिँ उसले के गरिदिएको छ फिल्टर गरिदिएको छ जस्तै यो फलानाको चाहिँ गेट फिल्टर भन्यो ठीक छ सो यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो फिल्टर पास गर्दाखेरि फिल्टरमा पास गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि गेट फिल्टर डट गेट फिल्टर भन्यो ओके वेट अ मिनट यहाँ गइसकेपछि फिल्टरमा गयो इम्प्लोइको मेल फिल्टर भन्यो सो मेल फिल्टरले मेल्सहरूलाई मात्र के गर्यो फिल्टर गरिदियो ओके सो यो अनुसार चाहिँ प्यारामिटर पास गर्यो ठीक छ सो यहाँ गइसकेपछि मिडिएटरमा गइसकेपछि यहाँ हाम्रो चाहिँ के हो त भन्दाखेरि फिल्टर डट अब गेट चाहिँ के हो त भन्दाखेरि फिल्टर भन्यो यही मिडिएटरमा मैले के पनि भन्न सक्छु त अलरेडी हाम्रो चाहिँ के छ EMP DAO छ ठीक छ EMP DAO डट गेट अल क्या ठीक छ किनभने मिडिएटरलाई कल गर्न सक्छौँ सो हामीले चाहिँ कुन चाहिँ फिल्टर इम्प्लिमेन्ट गर्ने त भन्यो ठीक छ यो गरिसकेपछि अब यहाँ चाहिँ गेट फिल्टर गरिसकेपछि के भयो त भन्दाखेरि फिल्टर अफ लिस्ट आउने भयो नाउ अब हेरौँ इम्प्लोइ DAO मा जाउँ यो प्रोग्राममा यतिका लामो लेख्नुको सट्टा मैले के गरेँ त भन्दाखेरि अलराइट सो व्हाट वी से इज मिडिएटरमा गइसकेपछि मिडिएटर डट चाहिँ के गर्नु पर्यो प्रिन्ट हाम्रो लिस्ट इम्प्लोइज भन्यो यहाँ चाहिँ कुन फिल्टर त भन्दाखेरि न्यू हो सो यहाँ फिल्टर लिस्ट भने पनि भयो सो इम्प्लोइ मेल फिल्टर भन्यो ठीक छ सो यो गर्ने बित्तिकै के भयो त भन्दाखेरि उसले यो पार्ट पनि मैले हाल्न परेन एन्ड देन इट विल जस्ट प्रिन्ट इट आउट द मेल फिल्टर्स ओन्ली हो अब एउटा राखौँ त मेल फिल्टर गरे जस्तै गरेर फिमेल फिल्टर एउटा बनाउँ त ठीक छ ओके सो आई कपी दिस थिङ एन्ड देन पेस्ट गरेँ मैले सो EMPLOYE FEMAL फिमेल FILTR फिल्टर भयो फिमेल हो सो यहाँ M को ठाउँमा के हुने भयो त अब F हुने भयो राइट सो फिमेलमा चाहिँ अलराइट सो दिस इज गोइङ टु बी F भन्यो ठीक छ नाउ लेट्स सी व्हाट्स गोना ह्यापन त मेन प्रोग्राममा आयो मेल फिल्टरको ठाउँमा इम्प्लोइको फिमेल फिल्टर हैन फिमेल फिल्टरलाई कल गर्दै लजा अब यहाँ एउटा मात्र रेकर्ड आउनु पर्छ द्याट्स इट हैन सो भनेपछि डिजाइन प्याटर्नले एक्चुअलमा चाहिँ हामीलाई के गर्यो त भन्दाखेरि भनौँ न यो भनेको चिज के हो त भन्दाखेरि जति पनि मैले क्लासेस लेखिरहेको छ इच एन्ड एभ्री इन्डिभिजुअल टुल सम्झ्यौँ क्या हो सो रिमोट कन्ट्रोल चाहियो भने हरेकको हातमा एउटा रिमोट कन्ट्रोल चाहिएन क्या ठिक छ के गर्यो त भन्दाखेरि के गर्यौँ वी क्यान रियुज इट क्या हो सो सिमिलरली के भयो त भन्दाखेरि ल्यापटप हरेककोमा चाहियो क्या एउटा टिभी भए पुग्यो नि त हो सो हरेकलाई ल्यापटप चाहियो किन आफ्नो काम गर्नु पर्यो द्याट्स मिन इट्स अ न्यू इन्स्टेन्सिएट गर्ने भयो सो त्यही अनुसार चाहिँ फिल्टर गर्नुपर्ने भयो भने जस्तै फर इक्जाम्पल त्यहाँ प्रोग्राम बनाउँदाखेरि हामी के गर्न सक्छौँ त भन्दाखेरि अलराइट सो डिस्काउन्ट पाउने स्टुडेन्ट जति फिल्टर गरौँ अथवा चाहिँ डिस्काउन्ट नपाउने जति गरौँ भयो सो यस्तो कुराहरूलाई चाहिँ के भयो त अब्जेक्ट भयो त्यहाँ चाहिँ के भयो त भन्दाखेरि यहाँ हामीले के लेख्न पर्यो त यदि यहाँ चाहिँ अझ प्यारामिटर पठाएर इफ फलाना भएमा चाहिँ एल्स फलाना इफ एल्स भनि न हरायो क्या अब यहाँ हैन न त कतिवटा लेख्नु पर्यो त इफ यो भएमा चाहिँ फिमेलको लिस्टमा एल चाहिँ मेलको लिस्टमा ओ माई गड सो मेनी टेन्सन्स हैन सिम्पल द्याट्स इट कस्तो लाग्यो त रमाइलो छ ओके अब यसलाई चाहिँ एक्चुअली तपाईँले इम्प्लिमेन्ट नगरेसम्म चाहिँ हुँदैन ठिक छ सो आजलाई चाहिँ म यति नै गर्छु बोल्दा बोल्दा कस्तो गर्मी भएको है हो सो यति गर्दै हुन्छ आजलाई हुन्छ है